विश्वविद्यालय गर्दैछौँ भने यो विश्वविद्यालयमा धेरै मानिसहरूको चासो छ। हामी जस्ता आम मानिससँगको चासोसँग जोडिएको विश्वविद्यालयलाई कसरी सबै मानिसहरूको अध्ययन अध्यापनमा लागेका सबैको विश्वविद्यालय कसरी बनाउन सकिन्छ भनेर एउटा छलफल गरौँ भनेर आजको यो कार्यक्रम आयोजना गरेको। कार्यक्रममा उपस्थित हुनुहुने तपाईँहरू सबैलाई म फेरि पनि एकपल्ट धेरै धेरै धन्यवाद दिँदै म अबको माइक बसन्त बस्नेत र यो कार्यक्रमका सहजकर्ता पत्रकार बसन्त बस्नेत र जादु शर्मा उहाँहरूलाई अब यो माइक हस्तान्तरण गर्दछु। धन्यवाद। एकै मिनट है, हाम्रो उत्तम बाबुजीको रिक्वेस्ट लिइरहनु भएको छैन। एकखेप उहाँले साइन अफ गरेर फेरि इन गर्नुभयो भने उहाँ आउन सक्नुहुन्थ्यो कि? उहाँको के हो समस्या? उत्तम सर, तपाईँले फेरि एकपटक बाहिर निक्लिएर फेरि आउनुपर्ने भयो। सरले चाहिँ यसबाट क्विट गर्नु होला र फेरि त्यो लिङ्कमा थिचेर फेरि आइदिनु न, म अनुरोध गर्दछु। धन्यवाद। माइक ओभर टु यु जादु सर एन्ड बसन्त सर, तपाईँहरूलाई धेरै धेरै स्वागत छ। कार्यक्रम सुरु गर्न सक्नुहुन्छ। हुन्छ जादु सर, अगाडि बढौँ। तपाईँबाटै सुरु गर्दा राम्रो होला कि? धन्यवाद बसन्तजी। सुरु त जताबाट गरे पनि आज अलि हामी बढी सुन्छौँ होला। हाम्रो विद्वत वर्गहरू जो प्राज्ञहरू हुनुहुन्छ आफ्नो क्षेत्रमा आफ्नो नाम आफ्नो कामले नै चिनिदिनु भएको छ है। अब उहाँहरूको बारेमा धेरै बताइराख्नुभन्दा पनि उहाँहरू एउटा योजनागत रूपमा केही गरौँ भनेर अगाडि आउनु भएको छ। के गर्दै हुनुहुन्छ, कुरो कहाँसम्म पुग्यो, नेपाल सरकारले यसो गर्यो भनेर नेपाल डायरीले अघि पनि बताउनु भयो। त्यही विविध पक्षहरूको बारेमा सुन्ने धेरै, अनि पछिल्लो 1 घन्टा जति अथवा आधी घन्टा 45 मिनट तलका प्रश्नहरू लिएर विमर्श गर्नु पर्ला कि जस्तो लागेको छ मलाई, मैले बुझ्दाखेरि। अब यसलाई अलि बढी इन्फर्मल स्पेस नै हो, धेरै फर्मल भन्दा पनि हिसाबले अगाडि बढ्दा बेटर हुन्छ कि जस्तो लागेको छ मलाई। अब यो डायरीजीले नै यसको लागि अस्तिदेखि कुरा गर्नुभएको थियो, हामी यसलाई अगाडि बढाउँ भन्ने हिसाबले। सबैभन्दा पहिले मैले यहाँ आउनुभएको वक्ताहरूलाई र एकचोटि उहाँहरूलाई नचिनेको त कोही पनि छैन आफ्नो क्षेत्रमा। चिनिने नै भएको छ, त्योसित रिलेटेड प्लस आफ्नो बारेमा यसो परिचय गरिदिनु भयो भने सम्बन्धित मान्छेलाई सम्बन्धितै प्रश्न गयो भने अलि डिस्कसन बढालिँदैन कि जस्तो पनि लाग्छ। त्यसरी अगाडि बढाउँ जस्तो लाग्यो। मैले यहाँ दोभानजीलाई देखेको छु, उहाँबाट सुरु। दोभानजी त गइसक्नुभयो। श्वेताजी, उहाँबाट सुरु गरौँ, अनि अरू वक्ताहरूलाई पनि एक राउन्ड सानो परिचय, त्यस्तो धेरै केही होइन, अनि तपाईँलाई किन लाग्यो भन्ने विषयमा अगाडि बढ्दै गरौँ न, होइन बसन्तजी? त्यसरी अगाडि बढ्दा सजिलो। एकदम ठिक छ। नमस्ते सबैजनालाई। नमस्ते सबैजनालाई, मेरो नाम डाक्टर श्वेता बानिया। म चाहिँ भर्जिनिया टेक युनिभर्सिटीमा असिस्टेन्ट प्रोफेसर हो अहिले। So glad to be here. Thank you. धन्यवाद। हाम्रो स्पिकरहरू धेरै तल जानुभयो, एकछिन यो ग्लिच हुँदै गर्ला। बसन्तीजी, यो कहिले सुन्नुभयो तपाईँले? के जान्नु भएको छ? तपाईँले त एउटा इन्टरभ्यू पनि गर्नुभएको थियो डाक्टर अर्जुन कार्कीसित यो विश्वविद्यालयको सम्बन्धमा, हेरेको थिएँ मैले। हजुर, त्यो यो मेरो चियाखानुभयो भन्ने एउटा सो छ शिलाभद्रमा। त्यो सोमा मैले विश्वविद्यालयको बारेमा एउटा बहस गर्न आवश्यक छ भन्ने क्रममा कुरा हुँदाखेरि नेपाल विश्वविद्यालयको कामहरू बढिरहेको मलाई अलि अगाडि नै थाहा थियो भने चाहिँ डाक्टर अर्जुन कार्कीले यसको बारेमा धेरै अग्रसरता लिइराख्नु भएको, धेरैवटा बैठकहरू संयोजन गर्नुभएको, नीति निर्माताहरूसँग पनि भेटिराख्नु भएको हुनाले उहाँसँग कुराकानी गरिएको थियो। अब यहाँ सायद उहाँ यहाँ हुनुहुन्छ होला, होइन जादुजी? के हुनुहुन्छ या कुनै अर्को ह्यान्डलमा हुनुहुन्छ अथवा के छ? उहाँसँग पनि हामी कुराहरू गरौँला नै। र धेरै अब यहाँ चाहिँ अब डाक्टर सूर्यराज आचार्यदेखि लिएर एक्चुअली त्यो डाक्टर अर्जुन कार्कीलाई भेटेको मिटिङमा उहाँ पनि त्यही हुनुहुन्थ्यो, डाक्टर आचार्य पनि। अनि हामी एकैछिन कुराहरू गरेर त्यस पछाडि त्यो इन्टरभ्यू गरेका थियौँ हामीले। उत्तम बाबु श्रेष्ठ अनि यता दोभान राई, उहाँहरू सबैलाई मैले त्यही क्रममा नै उहाँहरू एकैसाथ संलग्न हुनुहुन्छ यसमा भन्ने मैले सुनेको थिएँ। र यहाँ आज उपसहभागी अहिले सुरुमै यहाँ 75+
यहाँ देखिराखेका छौँ, धेरै लाई उत्सुकता छ भन्ने चाहिँ मैले बुझिराखेको नै हो यो विषयमा। किनभने अब त्रिभुवन विश्वविद्यालय हाम्रो पुरानो विश्वविद्यालयले आफ्नो स्रोत साधनको सीमितता अनि आफ्नै ज्ञानको सीमितता पनि भयो होला, कति अनुभवको सीमितता अथवा चाहिँ केही नयाँ कुरा गर्ने एउटा विल पावर हुन्छ नि, त्यसको कमी पनि भयो होला। हस्तक्षेप प्राज्ञिक क्षेत्रमा भएको राजनीतिक पनि नभनौँ, त्यसलाई दलीय हस्तक्षेप भन्दाखेरि मात्रै सही हुन्छ, राजनीतिक भन्यो भने गलत सुनिन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब त्रिभुवन विश्वविद्यालयलाई कति सुधार्न सकिएला, अलिअलि बन्द गरेको काठमाडौँ विश्वविद्यालयलाई पनि अब सकेसम्म स्पोइल गरिसक्नुभयो। भर्खरै मात्रै दुर्गा प्रसाईको कलेजलाई चाहिँ अब केहीले जुन ढङ्गले सम्बोधन दियो भन्ने कुराहरू आयो, त्यहीँबाट पनि त्यहाँ धेरै खालको चलखेलको कुराहरू सुनिन्छ भनेपछि एउटा अब इन्डिपेन्डेन्ट लेभलबाट गरिने प्रयत्नले पो नेपालमा अलिकति राम्रो शैक्षिक प्राज्ञिक वातावरण बन्छ कि भनेर पहल गरेको मैले बुझेको थिएँ। र खास गरी अब लिबरल आर्ट्सलाई चाहिँ अब सबै खाले क्षेत्रमा जुन चाहिँ लिबरल आर्ट्सको भ्यालुहरू कसरी दिन सकिन्छ शिक्षामा भन्ने अप्रोच मेन उहाँहरूले राखेको भन्ने मैले बुझेको थिएँ। तपाईँले अहिले मलाई सोध्नु भएको कुरा चाहिँ सायद डाक्टर अर्जुन कार्कीले त्यहाँ पनि त्यो कुरा राख्नु भएको छ। मलाई लाग्छ अब हामी यता हाम्रा वक्ताहरू मार्फत अझै बढी कुराहरू सुनौँ होला। अघि एकचोटि दोभानजीको त्यहाँ नाम आइसकेको थियो बोल्नको कुरा राख्नको लागि। जादुजी के गरौँ, दोभानजीबाट हामी सुरु गरौँ त कुरा सुन्नको लागि? हुन्छ हुन्छ, अगाडि बढौँ। हुन्छ, नमस्ते। सुनिरहनु भएको छ है मलाई? हजुर हजुर सुनिएको छ दोभानजी, नमस्ते। हजुर सुनिरहेछ। हुन्छ, नमस्ते तपाईहरु सबैजनालाई। अघि छोटो परिचयबाट सुरु गर्नु भन्नुभयो हैन। मेरो नाम चाहिँ दोभान राई हो। मेरो पढाइको कुरा गर्दा मैले पुल्चोक इन्जिनियरिङमा इलेक्ट्रोनिक्स इन्जिनियरिङ गरेँ, अनि त्यो सके पछाडि मैले सफ्टवेयर इन्जिनियर भएर काम गरेँ। तर प्यारलली मैले चाहिँ सोसियोलोजी, पाटन क्याम्पसमा सोसियोलोजी पनि भर्ना गरेँ हैन। अनि त्यहाँ मास्टर्स गरेर म अब कम्प्युटर साइन्समा पिएचडी गर्न युएस गएँ र फर्केर म नेपाल आएको हो। अनि यसमा मैले त्यही अब यो युनिभर्सिटी नेपालमा म किन जोडिन पुगेँ, मलाई किन इन्ट्रेस्ट भयो भन्दाखेरि चाहिँ ठ्याक्क हामी 4 वर्ष पुल्चोक इन्जिनियरिङमा पढ्दाखेरि चाहिँ ठ्याक्क त्यो बेलामा यो नेपालमा सिभिल वार भइरहेको थियो हैन। अनि कस्तो हुन्थ्यो भन्दाखेरि सिभिल वार भइरहेको थियो, तर अब कलेजभित्र चाहिँ न हाम्रो पढाइमा कुनै त्यो विषयले छुन्थ्यो हैन, न हामी आफू साथीहरू बिचमा नै हैन। अब मोस्ट मेरो साथीहरू त राजावादी नै थियो हैन। इभन गणतन्त्र जस्तो एउटा डेमोक्रेसी जस्तो बेसिक कुरा पनि अब भनौँ न एक तरिकाले भन्दा त ओहो पुल्चोक क्याम्पसमा अब एन्ट्रान्स एक्जाम गरेर हैन एकदमै ल बेस्ट हुन्छ नि, अब कोर्टभित्र बेस्ट ब्रेन जान्छ भनिन्छ नि त हैन। अब वी आर सपोज टु बी द एक तरिकाले एकदमै स्मार्ट पिपल, तर हामीले हाम्रै देशको परिस्थिति बुझ्न सकेको छैनौँ हैन, हाम्रै परिवेश बुझ्न सकेको छैनौँ। इभन त्यो फ्रिडम अफ स्पिच भनेको के हो हैन। अनि मलाई चाहिँ एकदमै डिसइल्युजनमेन्ट भयो कि हामी त एकदमै स्मार्ट स्लेभ हैन, स्मार्ट स्लेभ भइरहेको रहेछौँ भन्ने एकदमै डिसइल्युजनमेन्ट भएर यो हाम्रो इन्जिनियरिङ एजुकेसन मात्र चाहिँ पर्याप्त छैन रहेछ भन्ने महसुस भयो। त्यही भएको कारणले गर्दाखेरि मैले सफ्टवेयर इन्जिनियर भएको काम गर्दा गर्दै मैले छेउमा पाटन क्याम्पसमा मैले सोसियोलोजी भर्ना गरेको हो हैन। त्यहाँ मैले मास्टर्स गरेँ। अनि बाहिर पढिसकेर फर्केर आएपछि पनि मलाई अब पढाउन इन्ट्रेस्ट थियो, तर पुल्चोक क्याम्पसमा आफैले पढाएको पुल्चोक क्याम्पसमा मलाई त्यहाँ जाने आँटै आएन कि हैन। किन म पढिन्जेल नै त्यो यस्तो सेक्सिस्ट एन्भाइरोमेन्ट थियो हैन। अब स्टुडेन्ट्सहरू मात्र होइन कि टिचरहरूबाट पनि एकदमै सेक्सिजम हुन्थ्यो कि हैन। अब हामीले प्रोजेक्ट गरेँ, म एउटा केटा पार्टनर भयो भने त्यो टिचरले यतिकै अज्युम गर्थ्यो कि म चाहिँ खालि त्यो केटाले चाहिँ काम गरेको, म चाहिँ यतिकै ट्याग अलङ भएको भनेर एउटै प्रोजेक्ट गर्दा पनि उसलाई धेरै मार्क्स दिने मलाई थोरै मार्क्स दिने त्यस्तो हुन्थ्यो कि हैन। एकदमै ओभर सेक्सिजम नै थियो हैन। अब त्यहाँ गएर मैले अब कति ठाउँ भनि पनि सकेँ हैन। 12th क्लाससम्म मलाई त्यस्तो जेन्डरमा फिल भएन, तर अब जब म पुल्चोक क्याम्पसमा इन्ट्रान्स एक्जाममा स्कलरसिप मैले सकाएर गएँ, त्यहाँ जब मैले आफूलाई प्रुभ गरिसकेपछि यति धेरै क्वेसन्सहरू, यति धेरै अब सेक्सिजम भेटियो कि हैन। त्यसले गर्दा मेरो यस्तो मेरो अनुभव यति नराम्रो थियो कि मलाई पछि अहिले पढाउन जाँदा पनि मैले यसो बुझेँ के छ भन्दाखेरि अहिले पनि त्यस्तै खालको एकदम टक्सिक एन्भाइरोमेन्ट। तर त्यो मात्र त्यो सेक्सिजम सँगसँगै कस्तो थियो भने एकदमै करप्ट एन्भाइरोमेन्ट कि मैले पुल्चोक क्याम्पसबाट चाहिँ तपाईँको यो नेपाल गभर्मेन्ट एउटा माइक्रोकोजम जस्तो देखेँ भनौँ न हैन, कुन लेभलको करप्सन छ भनेर है। त्यो 4 वर्षमा त तपाईँले ऱ्यान्डमाइज कन्ट्रोल स्टडी नै गर्यो भने त्यो 4 वर्ष पुल्चोकमा गएर पढ्नु र विद्यार्थीहरूले आफैले सेल्फ स्टडी गरेर पढेको कुन चाहिँले धेरै जान्दा छ, म
अब इट कुड कम जे पनि हुनसक्छ कि, किनभने त्यो एकदमै त्यहाँको सिस्टम चाहिँ अब भद्रगोल नै थियो होइन। त्यो यस्तो पढ्न जाँगर लगाएको मान्छेलाई पनि त्यहाँको इन्भाइरोमेन्टले चाहिँ जाँगर हराइदिन्थ्यो भनौँ न। सो त्यो हिसाबले चाहिँ मेरो त्यो अनुभवले गर्दा नि एउटा अर्को एउटा युनिभर्स चाहिन्छ जहाँ चाहिँ एउटा कल्चर पनि राम्रो होस्, इन्टरडिसिप्लिनरी होस् होइन भन्ने मलाई विचार थियो। अनि त्यही हिसाबमा चाहिँ मैले यो इनिसिएटिभमा अर्जुन कार्कीहरूसँग मेरो भेट भयो, अनि म जोडिएँ। अनि त्यो जोडिँदाखेरि मैले म मात्र जोडिने होइन कि अरू युवाहरू अरू महिलाहरू पनि जोडिनुपर्छ भनेर मैले यसो चिने जानेको साथीहरूलाई यसो जोड्ने चाहिँ प्रयास गरेको छु। अहिले चाहिँ म त्यति नै भनौँ होला, हजुर यही कारणले चाहिँ म जोडिएको छु। मैले बिचैमा एकै सेकेन्ड है बिचैमा हाम्रो डाक्टर अर्जुन कार्की र हाम्रो सुरेश राज आचार्यजीले रिक्वेस्ट लिइरहनु भएको छैन, कृपया रिक्वेस्ट मैले पठाइरहेको छु, कृपया माथि आइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। म चाहिँ सुजाता श्रेष्ठको ह्यान्डलबाट एक मिनट है, तलबाट उत्तम बाबु श्रेष्ठले भएन माइकमा रिक्वेस्ट भनिरहनु भएको छ होइन। हेलो, उहाँको माइकमा के? हेलो ए हजुर हजुर, तपाईँ सुजाता श्रेष्ठ? हजुर, मेरो त्यो डेस्कटपमा प्रब्लम भयो होइन, अनि मैले चाहिँ सुजाता श्रेष्ठको फेरि मेरो मोबाइल यो हुवावे भएर स्पेसमा खै सायद प्रब्लम हो कि के हो थाहा छैन होइन, अस्ति नै पनि प्रब्लम भयो, त्यही भएर मेरो वाइफको सुजाता श्रेष्ठको ह्यान्डलबाट आइरहेको छु है म। ए हजुर, धन्यवाद सुनिराख्नु भएको थियो उत्तमजी। हुन्छ जादुजी, यसो गरौँ होला, वक्ताज्यूहरूलाई आफ्नो परिचय दिँदै आफ्नो सुरुवाती कुरा चाहिँ एक राउन्ड राखिहालौँ, त्यस पछाडि हामी अन्तर्क्रियामा जाने होला होइन जादुजी, के गरौँ? हो, त्यही उहाँहरूलाई सुनौँ सुरुमा, नसोधिकन त के अन्तर्क्रिया होला र। हजुर, हुन्छ नि त। उत्तमजी यसैमा जोड्नुहुन्छ आफ्नो, अहिले दोबानजीको भर्खरै सुनिहाल्यौँ, त्यसैमा तपाईँले जोड्नु भयो भने अनि हामी अरू वक्ता कहाँ जान पर्ला। हस्, सबैजनालाई नमस्कार होइन। हाम्रो यो प्रस्तावित नेपाल विश्वविद्यालयको बारेमा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा म नेपाली पोस्ट र बसन्तजी अनि यस कार्यक्रमका सञ्चालक जादु शर्माजी सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो नाम उत्तम बाबु श्रेष्ठ हो। म अहिले चाहिँ वातावरण विज्ञानमा विद्यावारिधि गरेको हो र अहिले नेपालमा एउटा इन्टरडिसिप्लिनरी रिसर्च आवश्यक पर्छ भन्ने हिसाबले हामीले चाहिँ एउटा इन्स्टिट्युट खोलेको छौँ, अनुसन्धान संस्था, जसलाई ग्लोबल इन्स्टिट्युट फर इन्टरडिसिप्लिनरी स्टडिज भन्छौँ। त्यसको चाहिँ फाउन्डिङ डिरेक्टरको रूपमा काम गर्छु र मैले नेपाल आउनुभन्दा अगाडि बाहिर जर्मनी अनि अमेरिका अनि अस्ट्रेलियाका लगभग 5-7वटा विश्वविद्यालयहरूमा पढाउने अनुसन्धान गर्ने काममा इन्भल्भ थिएँ। पछिल्लो समय चाहिँ म अस्ट्रेलियामा त्यहाँको युनिभर्सिटीमा अनुसन्धान गर्थेँ प्लस पढाउँथेँ पनि, अनि अहिले नेपाल फर्केको 1 वर्ष भयो। अब नेपाल विश्वविद्यालयमा म जोडिनको कारण एउटा चाहिँ अवसर देखेर त्यहाँ कस्तो भने मलाई चाहिँ इन अ वे म भर्खरै नेपाल फर्केको, अनि मलाई के लाग्यो भने जस्तै विदेशमा बसिराख्दा एउटा पोइन्टमा चाहिँ के हुँदो रहेछ भने ल मेरो यस्तै त रहेछ नि, अब म कहाँसम्म पुग्छु भन्ने एउटा ट्राजेक्टरी मान्छेले आफ्नो लिमिटेसन्स थाहा पाउँदो रहेछ होइन। अनि सबभन्दा ब्रह्मज्ञान होइन, विजडमको भनेको चाहिँ मान्छेले आफ्नो कमजोरी आफ्नो सीमितता थाहा पाउनु हो अरे के, धेरै कुरा जान्नुभन्दा नि आफ्नो सीमितता। मलाई नि त्यो बोध भयो होइन। अब यहाँ बसेर एउटा प्रोफेसर चाहिँ हुन सक्दो रहेछु म, तर अब त्यहाँभन्दा अब भनौँ न सोसाइटीलाई कन्ट्रिब्युट गर्ने क्रममा त बरु नेपालै गयो भने गर्न सकिन्छ कि भन्ने हिसाबले म नेपाल फर्केको, एउटा संस्था नै इस्टाब्लिस गर्छु भनेर होइन। म जागिर पनि खान्न, केही पनि गर्दैन, म आफ्नै हिसाबले काम गर्छु भनेर। अनि यो बिचमा अब डाक्टर अर्जुन कार्की लगायतका जुन समूहहरू, प्रबुद्ध समूहले नेपालमा चाहिँ यो अब
प्रस्तावित विश्वविद्यालयको एउटा खाका बनाइ राख्नु भएको मलाई जानकारी भयो अनि त्यसपछि उहाँहरूसित जोडिएँ। अब एउटा चाहिँ उहाँहरूको अब जस्तै डाक्टर अर्जुन कार्की, चैतन्य मिश्र लगायतका अब इभन केदार भक्त माथेमादेखि तपाईँको चाहिँ देवेन्द्रराज पाण्डेसम्मका व्यक्तित्वहरू होइन, सुशीला कार्की जस्ता व्यक्तित्वहरू जुन इन्भल्भ भएको देख्दा चाहिँ मलाई के लाग्यो भने उहाँहरू प्राज्ञिक वा आफ्नो पेसागत रूपमा मात्रै अब्बल मात्रै होइन कि एउटा छविको हिसाबले पनि चाहिँ स्वच्छ छविको मान्छेहरू भनेर नेपाली जनमानसमा चिनिनु भएको हुनाले एउटा चाहिँ उहाँहरूले बनाउनु भएको प्रतिष्ठान राम्रो हुन्छ होला भन्ने एउटा त्यो फिलिङ भयो। र अर्को जुन एउटा भ्यालुज छ नि, अब जस्तै नेपाल विश्वविद्यालयले अप्नाउने एउटा मल्टिडिसिप्लिनरी लिबरल आर्ट्स फ्लेभर भएको क्युरियोसिटी ड्रिभन होइन जस्ता कुराहरूले चाहिँ मलाई आकर्षित गर्यो। हो, 21औं शताब्दीमा हामीले बनाउने विश्वविद्यालय भनेको यस्तै हुनुपर्छ होइन, एउटा एकदमै स्वतन्त्र स्वायत्त अनि त्यसमा पढ्ने र पढाउनेहरूलाई एकदमै तपाईँको चाहिँ अनुसन्धानको लागि एउटा फ्रिडम होइन, त्यस्तो प्राज्ञिक वातावरण भएको विश्वविद्यालय हामीलाई चाहिन्छ भन्ने मलाई चाहिँ महसुस भएर म यो अभियानसँग जोडिएको हो। अहिलेलाई यति भने है। हजुर, धन्यवाद उत्तमजी। हुन्छ, यही अब कुराहरू सुन्ने क्रममै एकपल्ट हामी पहिले हामी चाहिँ अघि अहिले अर्जुन कार्की, डाक्टर अर्जुन कार्की आइसक्नु भएको छ। सुरुमा अघि तपाईँ यहाँ अनुपस्थित हुनुभएको बेला पनि एक चरण हामीले कुरा गरिसकेका थियौँ कि नेपाल विश्वविद्यालय एउटा एकदम ओपन प्लेटफर्म जहाँ चाहिँ लिबरल आर्ट्सको भ्याल्युजहरू समेत अरू डिपार्टमेन्टहरूमा समेत त्यो पढाइ हुने। अघि दोभानजीले त त्यसको डिटेलमै अलिकति पृष्ठभूमि बताइसक्नु भएको छ र तपाईँले एउटा यो निकै सकारात्मक र नेपालीहरूलाई उत्साह जगाउने कामको सुरुवात र अग्रणी भूमिका खेलिराख्नु भएको छ। यसको बारेमा भइरहेको प्रगतिहरू पनि एकचोटि तपाईँको मुखबाट सुन्न पाएँ। अनि अब यो विश्वविद्यालय खोल्नुको यो खोल्नुपर्ने औचित्य के हो भनेर अलिकति प्रश्न गर्नुभयो, त्यस पछाडि हामी यसलाई अगाडि बढाउँथ्यौँ। डाक्टर साहब सुन्नुहुन्छ? सुनिएको छ डाक्टर साहब। ल, सबैजनालाई नमस्कार। अब पहिलो प्रश्न चाहिँ अब जो साथीहरूले यो आज आयोजना गर्नुभएको छ र हामीलाई यो बोल्ने आफ्नो विचारहरू राख्ने तपाईँहरूको जिज्ञासा केही छन् भने मेटाउने प्रयत्न गर्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो सबै टिमको तर्फबाट। अब मेरो बारेमा बोल्नु पर्दाखेरि म चाहिँ त्यस्तो एकदमै विश्वविद्यालयको निर्माण गर्ने, त्यसको चाहिँ नेतृत्व गर्ने खालको बात के अरे पृष्ठभूमिबाट आएको होइन। मेरो तालिमको हिसाबले, पढाइको हिसाबले चाहिँ म चिकित्सक हुँ। अनि चिकित्सक भइसके पछाडि यो हाम्रो देशको ग्रामीण र सहरी भेगको जुन खालको एउटा विभेदपूर्ण छ स्वास्थ्य सेवाको हिसाबले, पहुँचको दृष्टिकोणले पनि र गुणस्तरीयताको दृष्टिकोणले पनि, अनि त्यो विभेदपूर्ण अवस्थालाई चाहिँ नि अलिकति सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले झनै म 10-15 वर्ष चाहिँ नि यो असल चिकित्सक, विवेकशील चिकित्सक, सक्षम चिकित्सक र एउटा आफ्नो कर्तव्य बोध गर्ने चिकित्सक कसरी बनाउन सकिन्छ होला भन्ने आशयबाट झन्डै 15 वर्ष जति चाहिँ नि म यो चिकित्सा शिक्षामै प्रयत्न गरेँ। तपाईहरुलाई धेरै थाहा छ, यो काठमाडौँ विश्वविद्यालयको उहाँहरूको आङ्गिक क्याम्पसको स्थापना गर्ने क्रममा पनि मैले नै त्यहाँ एउटा भूमिका खेलेँ। अनि त्यस पछाडि आएर यो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान जो आफै नै एउटा स्वायत्त संस्था हो, त्यसमा पनि केही कामहरू गरेँ। तर त्यो गर्ने क्रममा के भेटियो भनेर भनेपछि हामीले प्राविधिक कुरा चाहिँ सिकाउन सक्ने, त्यो उनीहरूले टिप्ने पनि, तर जुन प्राविधिक ज्ञान, प्राविधिक सिप हासिल गरिसके पछाडि त्यसको जुन समुचित प्रयोग गर्नुपर्ने हो, जसको फाइदाको लागि त्यो ज्ञान र त्यो सिप प्रयोग गर्नुपर्ने हो, र जस्तो चाहिँ एउटा मानवीय संवेदनशीलता सहितको त्यो प्रयोग हुनुपर्ने हो, त्यसमा चाहिँ निकै अलिकति खड्केको जस्तो महसुस भयो त्यो क्रममा।
विद्यार्थीहरू भर्ना गरेर उनीहरूलाई सिकाउने पढाउने प्रक्रियामा र उनीहरूको चाहिँ स्नातक भइसकेको अवस्थासम्म आइपुग्दाखेरि चाहिँ हाम्रो उच्च शिक्षाको चाहिँ जग नै मिल्या रहेन रहेछ। यो जग नमिलेको कारणले हामीले प्राविधिक रूपले जतिसुकै राम्रो पारे पनि अन्ततगत जुन आशयले हामी त्यो काम गरिराखेका थियौँ त्यसमा चाहिँ यो संस्कृतिको दृष्टिकोणले, त्यो कर्तव्य परायणताको दृष्टिकोणले, मानव जीवन जस्तो अत्यन्त संवेदनशील र गम्भीर विषयमा जुन खालको भूमिकाहरूको चाहिँ हामीले अपेक्षा गरेका थियौँ त्यो चाहिँ जति गर्न पर्ने होस् र गर्न सकिने हो त्यो चाहिँ भएको जस्तो देखिएन। अनि त्यो भएको हुनाले के गर्ने होला त, यो जग त मिलाउनु पर्यो भन्ने हिसाबले चाहिँ सुरु गरेको र पछि यताउति हेर्दाखेरि अब नेपालमा जस्तो खालको चाहिँ हामीले परिवर्तनहरू आयो, त्यो परिवर्तनले आए पछाडि चाहिँ जस्ता खालको मान्छेहरूले सत्ता सञ्चालन गर्न पुगे, जस्ता खालका मान्छेहरूले प्रशासन चलाइरहेका छन्, जस्ता खालका मान्छेहरूले कूटनीतिक विधाहरू चलाइरहेका छन्, प्राज्ञिकै क्षेत्रमा पनि जस्तो खालको चाहिँ देखियो विभिन्न चाहिँ अनौठा विषयहरू। यो गोल्ड मेडल लिनको लागि परीक्षा केन्द्रमा काम गर्ने मान्छेहरूसँग मतो गरेर नम्बर बढाउन चाहने, बढाइ माग्ने, अब यो थेसिसहरू चाहिँ ज्ञान अलिकति बढोस्, उसको ज्ञानको वृद्धि होस्, उसको चाहिँ सोच्न सक्ने, विश्लेषण गर्न सक्ने, कुनै आँकडाहरूबाट एउटा निष्कर्ष निकाल्न सक्ने त्यो विधि र पद्धतिको बारेमा उनीहरूले जानकारी होस् भनेर हामीले मास्टर्स लेभलमा पिएचडी गर्ने लेभलमा चाहिँ हामीले त्यो थेसिस गराउने चाहिँ प्रचलन छ। अब थेसिसै किनबेचको तरिकाले चाहिँ ट्याकटुक लिने अनि चाहिँ बुझाएर चाहिँ प्रमाणपत्र हात पार्ने भन्ने खालको लयमा गए पछाडि त अब हामीहरू त ठिक ठाउँमा चाहिँ पुग्ने सक्ने अवस्था भएन। हाम्रो देश छ ठुल्ठुला विशाल शक्तिशाली एकदम चाहिँ महत्त्वाकांक्षा लिएको देशको बिचमा छौँ च्यापिएको। हुन त पृथ्वीनारायण शाहले चाहिँ अब त्यतिखेरैदेखि भनेकै हो दुई ढुङ्गाको तरुल भनेर, पछि चाहिँ तरुल होइन यो पुल पनि हुनसक्छ भन्ने पनि आवाजहरू पनि आयो। तर मुख्य कुरा के भनेदेखि सानो देशको नागरिकहरू ठुलो देशहरूको बिचमा बसेका मान्छेहरूले त झन् एकदम चङ्ख, झन् चनाखो, दूरदर्शी, सक्षम, अलि आत्मविश्वासपूर्ण, आफ्ना कुराहरूलाई चाहिँ सशक्त ढङ्गले चाहिँ प्रस्तुत गर्न सक्ने खालको मान्छेहरू चाहिँ निर्माण गर्नुपर्ने, हाम्रो राष्ट्रको स्वाधीनता स्वतन्त्रताको रक्षा गर्नको लागि पनि र यी विशाल मुलुकहरू जसको चाहिँ आर्थिक रूपले पनि उनीहरू धेरै माथि पुगिसकेको छन् उनीहरूबाट चाहिँ हामीले आफ्नो समृद्धिको लागि एउटा उपयुक्त ढङ्गको रणनीति र तय गरेर त्यसबाट चाहिँ फाइदा लिन सक्नको लागि जुन जुक्ति, जुन चाहिँ पद्धतिबाट हामीहरू जानुपर्ने हो त्यो पनि गर्न सक्ने खालको स्थिति हामीले देखिरहेका छैन। अब यो धेरै जानै पर्दैन, विगत 4-5 वर्षको पछाडिको मात्रै कुरा हेर्दाखेरि पनि थाहा हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि हाम्रो हरेक क्षेत्रमा अहिले जुन खालको चाहिँ एउटा केही मान्छेहरू असाध्यै राम्रा छन्, तर औसतमा धेरै मान्छेहरू चाहिँ उनीहरूको प्रमाणपत्र जुन हातमा उनीहरू देखाउँछन् मसँग यो छ, यति पढेको छु भनेर भन्छन्, त्यसबाट उनीहरूको जुन ल्याकत हुनुपर्ने भनेर चाहिँ हामीले सामान्यतया बुझ्नुपर्ने हो, बुझ्ने गर्छौँ। त्यो ल्याकत र त्यो प्रमाणपत्र र त्यो ल्याकतको बिचमा चाहिँ असाध्यै ठुलो चाहिँ ग्याप हुने, अनि त्यो ग्याप ज्ञानमा चाहिँ मान्छे कमजोर भएपछि के हुने रहेछ भनेदेखि यो चाहिँ अलि चाकडी चाप्लुसी, खुराफाती, अनि आफ्नो चाहिँ पेट पाल्न पर्यो, परिवार पाल्न पर्यो, के गर्ने त भन्दाखेरि यो कुनै दल विशेषको उनीहरूको भातृ सङ्गठनको अलिकति आड लियो अनि त्यहाँबाट चाहिँ आफ्नो प्रमोसन इत्यादि कुराहरू चाहिँ त्यसबाट जाने, आफ्नो कार्यक्षमता, आफ्नो ज्ञान, आफ्नो बुद्धि, आफ्नो चाहिँ पराक्रमबाट होइन। अब यो त के भनेदेखि जागिर सागिर खाएर चाहिँ पेन्सन पकाउन त यस्तो तरिकाले काम लाग्छ, तर हाम्रो राष्ट्रलाई वास्तवमै चाहिँ एउटा समृद्ध राष्ट्र बनाउने हामी त गर्नको लागि त झन् हामी अत्यन्तै सृजनशील, हामी त असाध्यै चाहिँ यो इनोभेसनहरूलाई चाहिँ अँगाल्न सक्ने, नयाँ पद्धति र नयाँ चाहिँ तौर तरिकाहरूमा हामीहरू चाहिँ अलिकति
पूर्ण आत्मविश्वासका साथ अगाडि बढ्नुपर्ने, नजानेको कुरालाई मैले जाने छैन पनि भन्न सक्नुपर्ने, जानेको कुरालाई प्रयोग गर्न पनि जान्नुपर्ने र चाहिँ नि नजानेको कुरालाई सिक्न पनि सक्नुपर्ने, त्यस्तो तरिकाले जानुपर्ने। त्यो भइराखेको पनि छैन र यस्तो भइराख्यो भने चाहिँ यो हाम्रो देशको चाहिँ अधोगति मात्रै हुन्छ, यो उमो लाग्ने चाहिँ असाध्यै गाह्रो छ भन्ने लाग्छ। अब यसमा मैले एउटा कुरा के जोड्नुपर्ने हुन्छ भनेदेखि हाम्रो नेपालीहरू खास गरिकन युवा पिँढीहरूमा यो सबै चाहिँ हाम्रो देशको शैक्षिक प्रणालीहरूबाट चाहिँ दिक्क वाक्क भएर चाहिँ उनीहरूको खास गरिकन ती मान्छेहरू जसको बाबामा अलि सक्षम छन् र पढे लेखेका छन्, उनीहरूले त यहाँबाट पार लाग्दैन बाबु, नानी हो तिमीहरू जाओ बाहिरै पढ्न भनेर जाने चाहिँ जुन प्रथा छ, तपाईँहरूमध्ये अहिले कतिले त्यहीबाट पनि हुनुहुन्छ होला। त्यसमा फेरि नकारात्मक होइन। 18, 19, 20, 21 वर्षको मान्छेहरू बाहिर गएर चाहिँ त्यहाँको रमझम, यहाँको नेपाली माटोमा चाहिँ जरा हालि नसकेको, त्यहाँ गएर चाहिँ रमझममा परिसके पछाडि त्यहाँबाट पाउने अवसरहरू, त्यहाँको चाहिँ एउटा साथीभाइ सङ्गतिहरू सबै तिनै बनाउने भएपछि नेपालमा उनीहरू चाहिँ आउन त आउँछन्। अब दसैँ तिहारमा टिको सिको लाउन, भेकेसन मनाएर चाहिँ पोखरामा अन्नपूर्ण हिमाल हेर्ने कुरापट्टि नै बढी चाहिँ चाख लाग्ने खालको प्रयत्न हुने भयो एउटा। अर्को कुरा भनेको चाहिँ नेपाली युवाहरू कुनै पनि अर्थमा अन्य देशका युवाहरूभन्दा हाम्रा ज्ञानमा, बुद्धिमा, त्यो इन्टेलिजेन्सलाई भन्छौँ, उनीहरूकोमा चाहिँ नि केही पनि चाहिँ फरक छैन। उनीहरू किनभने यिनै मान्छेहरू बाहिर गएपछि एकदम चाहिँ कीर्तिमानी काम गरेर आउन सक्ने, पुरस्कृत भएर आउन सक्ने, एकदम तरक्की देखाउन सक्ने। नेपालमै आएर मात्रै किन चाहिँ यो एकदमै त्यस्तो चम्किन नसकेको भन्दाखेरि हाम्रो प्रणालीमै दोष छ। अब यो प्रणालीलाई चाहिँ कुनै व्यक्तिगत विद्यार्थी विशेषको दोष होइन। त्यसो भएको हुनाले यो प्रणालीले चाहिँ फेर्नुपर्ने भन्ने चाहिँ ऊ भइसके पछाडि अब अहिले भएको विश्वविद्यालयहरूमा गएर फेर्नलाई त्यहीँभित्रकै मान्छे तम्सिनुपर्ने, त्यहीँभित्रकै मान्छेले लडाइँ गर्नुपर्ने। अब हामीसँग चाहिँ त्यो मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने त मेरो उमेरले पनि र मसँग त्यस्तो चाहिँ अब त्यो गर्न सक्ने धैर्यता र चाहिँ त्यति उत्पादनशील समयलाई अनुत्पादक काममा होमिने अहिले मसँग समय पनि छैन। त्यसकारण हामी चाहिँ नयाँ स्लेटबाट नै सुरु गर्नुपर्छ, नयाँ सिराबाट नै हामी सुरु गर्नुपर्छ भनेर चाहिँ हामीले त्यो अठोट गऱ्यौँ र अहिले विगत 4 वर्षदेखि हामीहरू प्रयत्नशील छौँ। अब विश्वविद्यालय बनाउने काम चाहिँ कुनै पनि मुलुकमा यो सजिलो काम होइन, असाध्यै जटिल, संवेदनशील, बहुआयामिक र अत्यन्त चाहिँ धेरै कुराहरूको संयोजन गर्नुपर्ने खालको विषय हो। नेपाल जस्तो हाम्रो चाहिँ यो साधन स्रोतको सीमितता र जस्तो खालको चाहिँ एकदमै सामन्तवाद सोचाइको प्रबल व्याप्तता भएको ठाउँमा त झन् गाह्रो हुने। तथापि हामीले चाहिँ हरेस खाएनौँ, यो अप्ठ्यारो बाटो छ, चुनौतीपूर्ण बाटो छ भन्ने थाहा थियो। तर हामीले कुरा गर्दै जाँदाखेरि के थाहा भयो भनेदेखि अहिले 2 जना साथीहरूले त भनि पनि सक्नुभयो, सबैलाई यो चाहिँ चाहिन्छ, एउटा नयाँ चाहिँ प्राज्ञिक संस्था चाहिँ निर्माण गर्नुपर्छ, अहिलेको तरिकाले हुँदैन भन्ने चाहिँ सबैलाई लागिरहेको छ। अनि हामीले कुरा गर्दै गए पछाडि साथीहरू बिस्तारै एकदमै स्वेच्छाले उत्साहपूर्वक जोडिँदै जानुभयो र हामीले चाहिँ अहिले त्यो साथीहरूसँग भएको ऊर्जा र साथीहरूसँग भएको त्यो उत्साह र त्यो प्रतिबद्धताको कारणले गर्दाखेरि अहिले हामीले धेरै समयको अथक प्रयत्नपछि अहिले नेपाल सरकारले चाहिँ हामीलाई एउटा विकास समिति, यो विश्वविद्यालयको लागि तयारी के गर्नुपर्छ तपाईँहरूले गर्नुहोस् भनेर एउटा विकास समिति चाहिँ गठन भर्खरै नियुक्ति दिएको एउटा अवस्थामा हामीहरू आइपुगेका छौँ र अब काम त धेरै गर्नु बाँकी छ। तर चाहिँ के भने एउटा राम्रो सुरुवात चाहिँ भएको छ। मैले अहिलेलाई यति मात्रै भने, अरू केही प्रश्न भयो भने पछि भनौँला। धन्यवाद डाक्टर साहब। म सूर्यराज शर्मा जान्छु। हामी के गर्दैछौँ भने एउटा छोटो परिचय, अनि तपाईँ के गर्दै हुनुहुन्छ यो युनिभर्सिटीलाई अगाडि बढाउन प्रस्ताव गरेको युनिभर्सिटीको लागि, अनि तपाईँबाट म अलिकति बढी जान्न चाहन्छु। अलि अब्जेक्टिभ हिसाबले नै काम कति अगाडि बढेको छ, कहाँसम्म पुगेको छ? सूर्य सर सुनिराख्नु भएको छ? हस् नमस्कार, सुन्नुहुन्छ? हजुर सुनिएको छ। हुन्छ, नमस्कार सबैलाई। नमस्कार, मेरो नाम सूर्यराज आचार्य,
मेरो छोटकरी परिचय चाहिँ म बाई ट्रेनिङमा सिभिल इन्जिनियर हुँ र सिभिल इन्जिनियरिङको म थोरै समय सिभिल इन्जिनियरिङ गरेपछि नेपाल सरकारमा 44 सालदेखि 49 सालसम्म काम पनि गरेँ। अनि त्यसपछि पढ्ने सिलसिलामा म धेरै वर्ष विदेशमा बसेँ, लगभग 20-22 वर्ष जति। पछिल्लोचोटि म जापानमा थिएँ, टोकियोमा, त्यहाँ सरकारी मन्त्रालयसँग सम्बद्ध थिङ्क ट्याङ्कमा काम गर्थेँ र टोकियो विश्वविद्यालय र नेसनल ग्रेजुएट इन्स्टिच्युट अफ पोलिसी साइन्स ग्रिप्स पनि भन्छ, त्यहाँ अतिथि प्राध्यापक भएर पनि काम गर्थेँ र म नेपाल फर्केको 7 वर्ष भयो ठ्याक्कै नै। र खास गरी यो नेपाल विश्वविद्यालयको जुन डाक्टर अर्जुन कार्कीले पहल लिनुभएको, उहाँको नेतृत्वमा प्रबुद्ध नागरिक समूह भनौँ, इन्टेलेक्चुअल, अघि साथीहरूले पनि भनिसक्नुभयो, उत्तमजीले पनि भन्नुभयो, त्यसमा म बिचतिर म जोडिन पुगेँ हुँ यसमा। र खास गरी म अहिले पनि मेरो रोल चाहिँ सेकेन्ड टायरमा अलिकति यो प्राविधिक कुराहरू, एकाडेमिक कुराहरू, अहिले पनि म पुल्चोक इन्जिनियरिङ क्याम्पसमा एक सेमेस्टरमा 2वटा कोर्स लिन्छु म त्यहाँ भिजिटिङ फ्याकल्टीको रूपमा। र पहिला मेरो मोटिभेसन चाहिँ यसमा किन यसको औचित्यता र यो म यसमा कसरी यसमा चाहिँ जोडिन पुग्ने भन्ने कुरामा चाहिँ खास अघि दोभानजीले पनि भन्नुभयो, उत्तमजीले पनि भन्नुभयो, डाक्टर अर्जुन कार्कीले पनि त्यसमा चाहिँ धेरै प्रकाश पारिसक्नुभयो। छोटकरी मेरो मोटिभेसन चाहिँ मेरो आफ्नै यो चाहिँ पेसागत सम्बद्धताले गर्दा नि मैले सिभिल इन्जिनियर भएर सुरु गरेँ। म नेपाल सरकारको जिल्ला स्तरको एउटा अफिसमा म कार्यालय प्रमुख भएँ, एउटा साइट इन्जिनियर, डिजाइन इन्जिनियर भएर पनि सुरु गरेँ। अनि पछि म मेरो पछिल्लो क्यारियर चाहिँ नि पूर्वाधार नीतिमा टोकियोमा काम गर्दा पनि म थिङ्क ट्याङ्कमा काम गर्थेँ, प्लानिङ र पोलिसी लेभलमा थियो। र मैले नेपालमा आएर हेर्दाखेरि अघि डाक्टर अर्जुन कार्कीले पनि भन्नुभयो, खास गरी हामी इन्जिनियरिङ कम्युनिटीकै हामीले हेऱ्यौँ भने हाम्रा इन्जिनियरिङ ग्रेजुएटहरू इन्जिनियरिङको हिसाबले चाहिँ नि संसारकै हेऱ्यौँ भने औसतभन्दा तल छैनन्, औसतभन्दा माथि नै होला। हुन त अहिले यो निजी कलेजहरू धेरै आएपछि अलिअलि गुनासो सुनिन्छ, गुणस्तर भएन भन्ने। तर कहाँनिर चाहिँ यो हाम्रो विकासकै कुरामा गयो भने हामी कहाँनिर अलिकति चाहिँ हामीलाई अप्ठ्यारो पर्ने हुँदो रहेछ भने हाम्रो शिक्षा नै यस्तो भइदियो। अघि दोभानजीले एकदम राम्ररी सपाट रूपमा राख्नुभयो। हामी इन्जिनियरिङ क्याम्पसमा त्यहाँ इन्जिनियरिङ भन्दा अरू विषय केही इन्ट्रेस्टिङ भएर पढ्छु भन्यो भने छैन मौका, इन्जिनियरिङ मात्रै छ। इकोनोमिक्स पढ्नेले इकोनोमिक्स मात्रै छ। र अब यो हाम्रो चाहिँ पेसागत कुरोमा राष्ट्र निर्माणकै, विकासकै, सामान्य प्रशासनमै हेरौँ भने के हुँदो रहेछ भने एउटा तहभन्दा माथि गएपछि अटोमेटिकली हाम्रो पेसागत दक्षता इन्टरडिसिप्लिनरी हुनै पर्छ। जस्तो अब इन्जिनियरिङकै हामीले विकासको पूर्वाधारकै कुरा गऱ्यौँ भने मैले कहिलेकाहीँ यहाँको यो चाहिँ सरकारी निकायको नीति निर्माताहरू, पोलिटिसियनसँग कुरा गऱ्यो भने के अपेक्षा गर्नुहुन्छ भने यो पूर्वाधार विकासको भनेको त विशुद्ध इन्जिनियरको मात्रै कुरा हो भन्ने जस्तो हुन्छ। मैले कहिलेकाहीँ उहाँलाई भन्छु त्यो होइन, इन्जिनियरिङ त प्राविधिक सबभन्दा तलको कुरा हो, त्योभन्दा माथि प्लानिङ आउँछ, योजनाको कुरो आउँछ, त्योभन्दा माथि पनि पोलिसीको कुरा आउँछ। र पोलिसीको कुरा, योजनाको कुरामा भन्दा त इन्जिनियर सँगसँगै अर्थशास्त्री, समाजशास्त्रीय कोण, मानवशास्त्र, विभिन्न राजनीतिक शास्त्रको त माथिल्लो गएर त पोलिटिसियन मन्त्रीहरूले पनि त्यो इन्टरडिसिप्लिनरीको कुराको सोच त चाहिँ थाहा हुनुपर्छ। र मलाई के लागेको भने योहरूमा अहिले पछिल्लोचोटि हेर्दा हाम्रा धेरै, चाहे राजनीतिका कुराहरू भनौँ, विकासकै कुरा भनौँ भने पनि त्यो आधारभूत नलेजको चाहिँ नलेज डेफिसिट, जुन कुरामा डेभलप कन्ट्रीहरूमा त्यसलाई एउटा सहज ज्ञानको, राजनीतिज्ञहरूले, नीति निर्माताले सहज ज्ञानको कुरा ठान्छन्, जुन कुराहरू हामी आजकल एकदम चलन चल्तीमा आएको वर्ड छ आलोचनात्मक चेत, क्रिटिकल थिङ्किङ भन्ने, धेरै देशहरूमा, डेभलप कन्ट्रीहरूमा त्यो हाई स्कुलको 9-10 क्लासदेखिबाट पढाउँछन्। त्यसैले मैले यो विश्वविद्यालयको र हाम्रो राष्ट्रिय निर्णय मेरो आफ्नै पेसाकै कुरामा पनि मैले एउटा रिफ्लेक्सन गर्दा टक्क जोडिएको, एक हिसाबले घैँटामा घाम लाग्ने हुन्छ। पहिलोचोटि मैले डाक्टर अर्जुन कार्कीको टिमसँग त्यो मिटिङमा मैले पार्टिसिपेट गर्दाखेरि त्यहाँ प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, सबै एकाडेमिक, हरेक चिजको, अघि साथीहरूले नाम लिनुभयो। मलाई लागेको के भने सम्भवतः यो चाहिँ यो विश्वविद्यालयको औचित्य चाहिँ खालि एउटा ठिकठाकको विश्वविद्यालय जुन अहिले हाम्रो
हाई स्कुल सकेपछि राम्रो शिक्षा म लिन्छु भन्नेले विदेश चाहिँ जानुपर्ने, त्यो एउटा खालि त्यो चाहिँ एउटा रहरको लागि मात्रै नभएर एक हिसाबले भन्यो भने बाध्यता जस्तो बनेको छ। एउटा चाहिँ त्यो बाध्यतालाई चिर्नको लागि कमसेकम न्यूनतम एउटा युनिभर्सिटी के हो, युनिभर्सिटी क्याम्पसमा 4 वर्ष गएपछि के नलेज इम्पार्ट गर्ने हो भन्ने हामी 21औं शताब्दीको नयाँ पुस्तालाई चाहिँ त्यो एउटा मौका दिने त्यो क्याम्पस बनाऊ भन्ने। किनभने अहिले एक्जिस्टिङकोमा यो भनेर अहिले भइरहेका युनिभर्सिटीको त्यहाँको फ्याकल्टीहरू, त्यहाँका विद्यार्थी व्यवस्थापनले गरेको प्रयासको अवमूल्यन गर्न खोजेको होइन मैले, त्यो अर्थमा नबुझिदिनु होला। तर हाम्रा आफ्नै स्रोत साधनको सीमितता, राजनीतिकरण, व्यवस्थापनका त्यो हामीले भोगिरहेकै छौँ। यस अर्थमा त्योभन्दा अलि चाहिने फरक प्रकृतिको यो बनाउने र मलाई चाहिँ नि आकर्षण भएको 2-3वटा कुराले उहाँले छलफल गर्दा के भन्नुभयो भने एउटा चाहिँ स्वायत्त यो एउटा बोर्ड अफ ट्रस्टी, त्यसमा कुनै पनि गभर्मेन्टको चाहिँ औपचारिक अनौपचारिक कुनै पनि हस्तक्षेप नहुने, त्यस्तो त्यो चाहिँ एउटा गभर्नेन्स सिस्टममा चाहिँ बोर्ड अफ ट्रस्टीको माध्यमबाट जाने र अर्को नन प्रफिट र फेरि त्यो सार्वजनिक नेचरको हुने र त्यसले एउटा युनिभर्सिटी एउटा क्वालिटी युनिभर्सिटी एजुकेसनको कुरा मात्रै नभएर समग्र राष्ट्र निर्माणमा चाहिँ त्यसले चाहिँ कसरी सहयोग पुर्याउने र त्यसले एउटा प्राज्ञिक क्षेत्रबाट यो एउटा समुन्नत र सभ्य चाहिँ समाज बनाउनको लागि हरेक चाहिँ एउटा मल्टिडाइमेन्सनल त्यसको पक्षहरूलाई पनि समात्ने भन्ने कुराले मैले पहिलोचोटि मैले सम्झेँ भने डाक्टर अर्जुन कार्कीको समूहले त्यो विषयवस्तुलाई छलफल गर्दाखेरि मेरो चाहिँ आकर्षण चाहिँ त्यहाँबाट भएको थियो। र अहिले पछिल्लो चोटिमा अघि डाक्टर अर्जुन कार्कीले भनिसक्नुभयो, यो 3-4 वर्षको प्रयासपछि यो गठन आदेश अहिले नेपाल सरकारले जारी गरेको छ। एक किसिमको कानुनी चाहिँ मान्यताको पहिलो स्टेप हुन त यो ऐन आउनु के भन्छ युनिभर्सिटीको लागि हाम्रो व्यवस्था अनुसार पार्लियामेन्टको ऐन नै आउनुपर्छ र यसमा जो इन्भल्भ हुनुहुन्छ प्रबुद्ध व्यक्तित्वहरू, यसमा सबै पोलिटिकल पार्टीको एक किसिमको अपनत्व भइसकेको र यसले अब यो गठन आदेशको पछि एउटा प्रारम्भिक पाइलाको रूपमा यसको प्रोग्रेस छ। तर त्यो हुँदाहुँदै पनि अघि डाक्टर कार्कीले भन्नुभएको जस्तो मलाई के लाग्छ भने यो अत्यन्तै महत्त्वकांक्षी पहल हो, यो चाहिँ निश्चय नै हो न्यू युनिभर्सिटी बनाउने भन्ने। तर त्यो सँगसँगै म एउटा नागरिकको हिसाबले हेर्दाखेरि भने यो महत्त्वकांक्षी पनि हो र अनिवार्य पनि हो। फेरि अहिले हाम्रो देशको अवस्था जहाँ छ त्यसको लागि यो लिनै पर्ने पहल नहुने पहल पनि हो। यो चाहिँ अब म के भनेर मैले मेरो रिफ्लेक्सन टुङ्ग्याएँ भने अहिले 3-4 वर्षको यो प्रयासबाट यो जुन पोइन्टमा पुगेको छ त्यस पछाडिको अगाडिको यसको बाटाहरू अझै चुनौतीपूर्ण छन्। र एउटा मेरो रिफ्लेक्सन, मेरो निजी अनुभूति जुन साथीहरू सुनिरहनु भएको छ, म एउटा के चाहिँ सेयर गर्न चाहन्छु भने यसको पहिलादेखि नै यो के भने एउटा पब्लिक नेचरको युनिभर्सिटी, एउटा गुणस्तरीय उच्च शिक्षा दिने र सँगसँगै अब आम एउटा मैले यहाँ धेरै विदेशमा भएको नेपालीहरू नेपालमै भएको पनि एउटा जेन्युन गुनासो के देखिन्छ भने नेपालमै बसेर प्राज्ञिक क्षेत्रमा पढाउनेमा रिसर्चमा केही गर्छु भन्दा पनि यहाँ प्लेटफर्म छैन, वातावरण छैन भन्ने त्यो केही हदसम्म जायज गुनासो हो। र त्यसलाई परिपूर्ति गर्नको लागि पनि साँच्चीकै देशभित्र संसारभरि जहाँ बसेको नेपाली भए पनि प्राज्ञिक अध्ययन अनुसन्धान युनिभर्सिटीको उसमा म नेपालमै गएर के गर्छु भन्दाखेरि एकदमै उदार, पारदर्शी र ओपन भएर त्यो किसिमको चाहिँ प्लेटफर्म दिन सक्छ भन्ने मैले अहिले अरू कम्पेयर गर्दाखेरि यो पहल चाहिँ त्यहाँ पुग्छ भन्ने चाहिँ त्यो मलाई व्यक्तिगत रूपमा पनि त्यो विश्वास छ। र त्यो विश्वास पनि यहाँ जति साथीहरूले सुनिरहनु भएको छ म खासमा त्यो सेयर गर्न चाहन्छु। र त्यस हिसाबले भन्दा यो पहल चाहिँ डाक्टर अर्जुन कार्कीको टिम र उहाँको नेतृत्वको टिमले चाहिँ यसलाई पहल सुरु गर्यो। तर त्यसमा होस्टेमा हैसे गर्ने चाहिँ हामी सबै जुन ठाउँमा छौँ त्यो चाहिँ आवश्यकता छ र यसले त्यो किसिमको सहयोग र सद्भाव डिजर्भ गर्छ भन्ने लाग्छ। हुन्छ जादु सर, मैले यहीँ रोक्नु मलाई सही मैले सकेँ। धन्यवाद सूर्य सर। म अब यसलाई अलिकति इन्फर्मल्ली अगाडि बढाउँ आफ्नो अनुभवहरूमा पनि। एकदमै छोटो भएर म हाम्रो श्वेताजीलाई सोध्छु। उहाँलाई के सोध्छु भने तपाईँ अब एक लेभलसम्म त हामी सबैले नेपालमै पढ्यौँ,
होइन। अनि विदेशमा गएर पनि एक लेभलको पढाइ आफूले गऱ्यौँ र अहिले विभिन्न पोजिसनमा बसेर कसैले रिसर्च गरिरहेछौँ, कोही पढाइरहेछौँ, केही गरिरहेछौँ। हामीले अहिले सुन्यौँ नि नेपालमा चाहिँ यस्तो रहेछ उस्तो रहेछ, यी विश्वविद्यालयहरूले हाम्रो आकाङ्क्षाहरूलाई समेट्न सकेका रहेनछन् भने जस्तो सबैले एक किसिमको त्यो छ दिमागमा। तपाईँले आफ्नो व्यक्तिगत हिसाबमा चाहिँ नेपालमा पढ्नु र विदेशमा पढ्नु, नेपालमा पढाउनु अथवा विदेशमा पढाउनु के अन्तर रहेछ? तपाईँले एकदम आफूले अनुभव गरेको कुरा सुनिराख्नु भएको छ श्वेताजी? सुनेको छु। हजुर, मैले तपाईँलाई धन्यवाद त्यो प्रश्नको लागि। मेरो अनुभव सुनाउनु पर्दाखेरि चाहिँ मैले नेपालमा 3टा युनिभर्सिटीमा अध्ययन गरेको हो। मैले चाहिँ अन्डर ग्रेजुएट ब्याचलर्स चाहिँ पूर्वाञ्चल युनिभर्सिटीबाट सकाएँ। त्यसपछि मास्टर्स पोखरा युनिभर्सिटी वसन्तजीसँग सँगै पढेको हो। अनि त्यसपछि एमफिल चाहिँ त्रिभुवन युनिभर्सिटीबाट पढेको हो। एउटा छुटेको युनिभर्सिटी चाहिँ काठमाडौँ युनिभर्सिटी मात्रै छ अहिलेसम्म। त्यो 3टा युनिभर्सिटी पढ्दाखेरि 3टा धेरै फरक अनुभवहरू मैले पाएँ त्यति बेला। किनभने अघि डाक्टर अर्जुन शर्मा अनि डाक्टर सूर्य ले भन्नुभएको जस्तै म पनि हाई स्कुल प्लस 2 पास गरेपछि चाहिँ मलाई पनि अमेरिका आउने ठुलो इच्छा थियो। किनभनेदेखि त्यति बेला सबै एउटा लहर चढेको थियो, सबैजना चाहिँ अमेरिका जाने। अनि त्यसपछि अमेरिकाबाट धेरै मेरो आफन्तहरू पनि अमेरिका जानुभएको। अनि प्लस अमेरिका गएपछि पढ्ने पनि अनि घरमा पैसा पनि पठाउने यताउति त्यस्तो धेरै चलन थियो त्यति बेला, एटलिस्ट मेरो फ्यामिलीमा चाहिँ। अरूको चाहिँ मलाई थाहा भएन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ म एकदम जिम्मेवारी छोरी भएको कारणले गर्दाखेरि मलाई खुब अमेरिका आउनु मन थियो। खालि पढ्नको लागि मात्र होइन कि काम गरेर पैसा पठाउनको लागि पनि आउनु मन थियो। तर मेरो आफ्नो समकालीन साथीहरू ब्याचलर्स पढ्दा पढ्दै उहाँहरू चाहिँ अमेरिका आउनुभएको थियो, धेरै साथीहरू आउनुभएको थियो। त्यति बेला चाहिँ मैले नेपालबाट फोन गरेर कति कुराहरू सोध्थेँ। अनि एकजना साथीले चाहिँ धेरै रोएर दुःखको कुराहरू सुनाउनुहुन्थ्यो। अनि म चाहिँ मेरो बुवासँग सँगै गएर चाहिँ त्यो फोनहरू गर्थेँ। किनभने त्यति बेला फोन गर्नको लागि घरबाट गर्न मिल्दैन थियो, मोबाइल पनि थिएन। बाहिर त्यो स्टेसन त्यो कल सेन्टरहरू छ, कलिङ स्टेसन्सहरूमा गएर गर्नु पर्थ्यो पैसा तिरेर। त्यति बेला चाहिँ मेरो बुवाले धेरैचोटि मेरो साथी रोएको सुनेपछि चाहिँ होइन त अमेरिका नजा, अहिले चाहिँ त चाहिँ यहीँ काठमाडौँ वरिपरि न्यु रोडमा छोड्यो भने हराएको मान्छे, त चाहिँ अमेरिका नजा, म पठाउन सक्दिनँ तँलाई अहिले अमेरिका भनेर भन्नुभयो। तर उहाँले चाहिँ मलाई के लोभ देखाउनु भयो नि, त अमेरिका गएनस् भने म तँलाई स्कुटर किनिदिन्छु भनेर लोभ देखाउनु भयो। अनि त्यसपछि चाहिँ मैले त्यो स्कुटर किनिदिन्छु भनेपछि चाहिँ मैले सबै चिज छोडेर म जाँदिनँ भनेर नेपालमा सगरमाथा मल्टिपल कलेजमा पढेको हो, जो चाहिँ पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गत थियो। त्यसपछि मैले श्वेताजीलाई अलिकति रोकेँ। मैले चाहिँ के भन्न खोजेको थिएँ भने हाम्रो युनिभर्सिटी र त्यहाँको युनिभर्सिटीको बिचमा फरक चाहिँ के रहेछ? तपाईँले के एज अ स्टुडेन्ट के फिल गर्नुभयो? अहिले एज अ टिचर के फिल गरिराख्नु भएको छ? हाम्रो युनिभर्सिटीमा एज अ स्टुडेन्टको हिसाबले, एज अ टिचरको हिसाबले मेन हर्डल्सहरू अथवा मेन एडभान्टेजहरू, हामीसित पनि केही एडभान्टेजहरू होलान् होइन, उहाँ पनि केही एडभान्टेजहरू थिए होलान्, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ भनेर सोध्न खोजेको मैले। Thank you. Sorry, I got off the track. So, I think मलाई चाहिँ होइन यो 3टा धेरै विभिन्न युनिभर्सिटीमा पढेको भएर I think त्यहाँबाट चाहिँ I always owe things to my teachers in Nepal who prepared me to compete and get into a PhD school at Purdue University, which was a very competitive university in my field. So मलाई चाहिँ त्यहाँको पढाइ एकदम नेपालको पढाइ एकदमै फरक थियो। जुन हिसाबले हामी दिनरात पढेर अनि एक्जाम दिएर एक्जाममा राम्रो नम्बर लिएर आएपछि मात्रै पढेको जस्तो भानुहुन्थ्यो भनेदेखि यहाँ चाहिँ कम्प्लिटली फरक। मैले ब्याचलर्स, मास्टर्स अनि एमफिल 3टै अङ्ग्रेजी विषयमा गरेको।
तर म यहाँ अमेरिकामा आएर मैले फर्स्ट सेमेस्टर पढ्नु पनि पर्ने थियो र अङ्ग्रेजी विषयमै पढाउनु पनि पर्ने थियो एज अ टिचिङ असिस्टेन्ट। तर मलाई आफैलाई अङ्ग्रेजी बोल्नको लागि चाहिँ एकदम धेरै कस्तो मलाई बोल्नै नआएको जस्तो, मैले बोलेको अङ्ग्रेजी मेरो विद्यार्थीहरूले प्लस मेरो टिचरले नबुझेको जस्तो म नेपालमा कति कन्फिडेन्ट स्टुडेन्ट थिएँ। मैले सबै युनिभर्सिटीमा मेरो नम्बरहरू एकदम राम्रो आएको थियो। अन्डर ग्रेजुएटमा म फर्स्ट भएर मैले गोल्ड मेडल पनि पाएको थिएँ। तर त्यसोमा यहाँ आउँदाखेरि चाहिँ मेरो कन्फिडेन्स एकदमै लो भएको थियो, किनभने मलाई इभनलाई भनौँ न अङ्ग्रेजीमै मलाई बोल्न पनि गाह्रो भयो। So sorry, I'm very emotional about that. I think I was competent enough to be in the program, to do PhD, but I was not confident enough in my own abilities to study here. भनेपछि तपाईलाई अमेरिकाको युनिभर्सिटीको पढाइले अथवा त्यो टिचिङ असिस्टेन्टको कामले एक किसिमको कन्फिडेन्स दियो हैन, ऊर्जा दियो, तपाईलाई सक्षम बनायो, त्यसरी बुझौँ? हजुर, आई थिङ्क पढ्दै जाँदा यहाँको वातावरणमा भिजिँदै जाँदा पढाउनै पर्ने गर्दाखेरि चाहिँ मेरो नेपालको धेरै एक्सपिरियन्सेसहरूले चाहिँ मलाई कन्फिडेन्स बिस्तारै दिँदै गयो। यहाँ पढाउने अलिक फरक छ, पढ्ने पनि अलिक एकदमै धेरै रिगरस, धेरै पढ्नुपर्ने, धेरै कम्पिटेटिभ इन्भाइरोमेन्टमा आफू क्लासमा पढ्दाखेरि पनि आफू एकदम हुन्छ नि धेरै पढेर आउनुपर्ने अनि धेरै क्लासमा बोल्नुपर्ने, त्यो चाहिँ एकदमै फरक। किनभने नेपालमा त मोस्टली वान वे टिचिङ नै हुन्छ होइन, अनि प्रश्न सोध्ने चलन हुँदैन, त्यसमाथि महिला भएपछि किन प्रश्न सोध्ने भन्ने खालको कुराहरू पनि आउँथ्यो नेपालमा चाहिँ। तर यहाँ चाहिँ प्रश्न सोध्नुपर्ने, त्यो प्रश्न सोधेर आफूले पनि धेरै किसिमको जवाफहरू दिनुपर्ने, एकदम डिस्कसन बेस्ड इन्टरेक्टिभ टिचिङ एन्ड लर्निङ प्लस यसले चाहिँ मलाई बिस्तारै कन्फिडेन्स दिँदै गयो। र मेरो पढाउने क्रममा पनि मैले त्यही नै गर्ने गर्छु, किनभने बढी एक्सपिरियन्सलाई मान्यता दिने, meeting students where they are at, where हजुर श्वेताजी, म तपाईसित फेरि फर्केर आउँछु। म उत्तमजीबाट जान्छु। थ्याङ्क यू सो मच। उत्तमजीबाट के प्रश्न लिएर जान्छु भने, हाम्रो युनिभर्सिटी जुन हामी प्रस्तावित गरिरहेछौँ, एउटा महत्त्वपूर्ण कुरा मिसिङ र चाहिँ कम्पिटिटिभनेस र छ। मैले पनि आफ्नो पर्सनल एक्सपिरियन्सहरूमा देखेको भनेको चाहिँ कम्पिटिटिभनेस भनेको कुनै पनि युनिभर्सिटीले गेन गर्ने भनेको त्यहाँ रहेको नम्बर अफ स्टुडेन्ट्स कतिको धेरै क्षेत्रबाट त्यो युनिभर्सिटीले विद्यार्थीहरू आकर्षण गर्न सक्छ, कति विभिन्न क्षेत्रबाट त्यहाँ पढ्ने मान्छेहरू आउन सक्छन्, विभिन्न देशहरूबाट, विभिन्न संस्कृतिबाट, विभिन्न भाषागत हिसाबले। त्यो सम्पूर्ण कुराहरूलाई समेट्ने विषयमा चाहिँ यो प्रस्तावित युनिभर्सिटी कसरी अगाडि बढिरहेछ, यसको योजना के छ? हामी कि नेपालमा यति धेरै नेगेटिभ कुरा भयो कि यति धेरै नेगेटिभ कुरा भयो, अब यसको एउटा विकल्प अर्को एउटा सन्तान जन्माइहाल्यौँ, त्यो चाहिँ यो सबै कुराबाट आउट हुन्छ भन्ने हिसाबले अगाडि बढिरहेछौँ कि हामीसित केही ठोस खाका अथवा केही छ तपाईँ यो विषयमा? उत्तमजी। धन्यवाद। अब यसमा जस्तै हाम्रो एउटा कुरा के बुझ्नु पर्यो हामी सबैले जस्तो लाग्छ मलाई भने, हाम्रो देश विकास हुने भनेको के हो हैन? जस्तै हामीले विकास समृद्धि भनिरहेछौँ नि, अब त्यो भनेको अब बाटो वा भनौँ न अब चाहिँ तपाईँको चाहिँ सडक है, अब बन्नु, ठुल्ठुला बिल्डिङहरू बन्नु मात्रै पनि होइन नि। हाम्रो विकास भनेको त शिक्षा क्षेत्रमा पनि त विकास हुने हो नि त, स्वास्थ्य क्षेत्रमा पनि त विकास हुने हो नि त, वातावरणीय क्षेत्रमा पनि त हामीले दिगो एउटा चाहिँ विकास गर्ने हो नि त। हरेक क्षेत्रमा प्रगति भयो भने न हाम्रो चाहिँ एउटा हामीले कल्पना गरेको समृद्धि वा हामीले एउटा चाहिँ नयाँ नेपाल भनौँ, विभिन्न भाष्यहरू आए नि, त्यो प्राप्त हुन्छ। हो त्यो भएर अब यो नयाँ विश्वविद्यालय खोल्ने होइन, भोलि अर्को विश्वविद्यालय आउला
फरक उद्देश्यले होइन भोलि अरू थुप्रै संस्थाहरू आउला। मलाई त के लाग्छ भने त्यो आउनुपर्छ। त्यो भनेको हामी विकासको पथमा वा कुनै एउटा प्रगतिको पथमा लागिरहेका छौँ भन्ने एउटा त्यसको सङ्केत हो जस्तो लाग्छ। र नेपाल विश्वविद्यालय जस्ता थुप्रै विश्वविद्यालयहरू भोलि हाम्रो देश एउटा चाहिँ भनौँ न आर्थिक हिसाबले अलिकता सम्पन्न हुने क्रममा चाहिँ धेरै विश्वविद्यालय जसरी अहिले नेपाली युवाहरू विदेश गइरहेका छन्, भोलि अब हामीले विदेशी नै नआए पनि एटलिस्ट साउथ एसियाको विद्यार्थीहरू आउने लेभलमा हाम्रो शिक्षा पुग्नुपर्छ जस्तो लाग्छ। अब अर्को जुन के मिसिङ छ र के खाका छ भन्ने कुरामा चाहिँ एउटा अर्को मिसिङ हामीले देखेको चाहिँ हाम्रो देश भनेको चाहिँ एकदमै इन्क्रेडिबल तपाईँको चाहिँ विविधता भएको मुलुक हो। तपाईँको चाहिँ जैविक विविधतादेखि लिएर तपाईँको चाहिँ मौसमको विविधतादेखि लिएर होइन, तपाईँको चाहिँ 60-70 किलोमिटरको डिस्टेन्समा तपाईँ चाहिँ एकैछिनमा चाहिँ पुरा एसीमा बसेर अर्को हिउँमा खेल्न पुग्ने देश भएको देश होइन। त्यो मात्रै नभएर भाषिक होइन, तपाईँको चाहिँ जातीय अनि धार्मिक यस्तो धेरै विविधता भएको देश भए तापनि हाम्रो प्राज्ञिक संस्थामा त्यो विविधतालाई पग्रेल्ने होइन, त्यो विविधतालाई चाहिँ इम्प्रेस गर्ने किसिमको चाहिँ अभाव चाहिँ देखिन्छ होइन। अनि अर्को एउटा मैले देखेको चाहिँ त्यो किन भइरहेछ भने तपाईँको एउटा जुन उहाँ अघिल्लो वक्ताले नि भन्नुभयो होइन, अब जस्तै बाहिर चाहिँ यस्तो हुँदो रहेछ फ्रेमवर्क भनेर होइन। अब एउटा युनिभर्सिटीमा त्यो किन भएन भन्दा तपाईँको हाम्रो चाहिँ कस्तो भने त्यो डिपार्टमेन्टल वालहरू, त्यो डिपार्टमेन्टको जुन अब अघि नै आयो कुरा होइन। अब जस्तै डाक्टर आचार्य र दोभानजीले भन्नुभयो होइन, हाम्रो चाहिँ इन्जिनियरिङ पढेकोलाई त्यो डिसिप्लिनरी साइलोज हुन्छ नि होइन, अब त्यो डिपार्टमेन्ट बिचमा इन्टरेक्सन नै नहुने होइन, त्यो हामीले चाहिँ त्यो इन्भाइरोमेन्टै त्यो गरेर रहेछौँ कि होइन। अनि त्यो इन्भाइरोमेन्ट क्रिएट भएपछि हाम्रो चाहिँ समस्यालाई बुझ्ने समग्रताको चाहिँ अभाव रहेछ कि होइन। हाम्रो त्यो सबै ठाउँमा तपाईँको त्यो चाहे त्यो पोलिटिकल पार्टीको घर झगडादेखि विकास निर्माणको कामसम्म हामीले समग्रतालाई र विविधतालाई इम्प्रेस गर्न सकेका रहन्छौँ। हो त्यो हिसाबले अबको 21औँ शताब्दीको च्यालेन्जलाई होइन, अब किनभने जस्तै अहिले त के भयो भने सबै हिसाबमा तपाईँको चाहिँ एउटा बढ्दै गएर होइन, तपाईँको कस्तो बढ्दै गयो भने ज्ञानको चाहिँ उत्पादन धेरै डिटेलमा हुँदै गएर चाहिँ फेरि त्यो सबै डिसिप्लिनहरू मर्ज भइरहेको अवस्था छ। जस्तै मैले एउटा युएनको रिपोर्टमा काम गरेको थियो, दुईवटा यो बायोडाइभर्सिटी र क्लाइमेट चेन्जको दुईवटा ठुलो बडी छ इन्टरनेसनल। त्यो दुइटै बडीले अहिले चाहिँ क्लाइमेट चेन्ज र बायोडाइभर्सिटी दे आर कनेक्टेड इच अदर भनेर उनीहरूले अहिले भर्खरै केही महिना अघि मात्रै एउटा रिपोर्ट निकालेको छ। हो त्यो किसिमको जुन हामीले कनेक्टेडनेस होइन, त्यो किसिमको इन्टरडिसिप्लिनरी थिङ्किङ होइन, मल्टिपल डिसिप्लिन बिचको कोलाबोरेसन, त्यस्तो कुराहरूमा चाहिँ हामीले एउटा चाहिँ त्यो सोचेको छौँ। अर्को अब विविधतालाई आत्मसात गर्ने कुरा सोचेको छौँ। अब अर्को अब जस्तै तपाईँले अब ठोस रूपमा होइन, अब यो युनिभर्सिटी कस्तो हुन्छ के हुन्छ भन्ने हिसाबमा त अब जस्तै कतिपय कुराहरूमा अब हाम्रो छलफलहरू चलाएको छ। जस्तै प्रति वर्ष कति विद्यार्थी लिने होइन, अब कति साइजको हुने 5 वर्षमा यो होइन, 10 वर्षमा यो कत्रो हुने होइन, अनि कसरी फ्याकल्टीहरूलाई हायर गर्ने है, अब कुन विषय पढाउने भनेर हाम्रो मोटामोटी चाहिँ हामीले छलफल र एउटा मोटामोटी त्यसको नक्साङ्कन चाहिँ गरेका छौँ है। अब त्यो चाहिँ अझै छलफलकै क्रममा छ अहिले चाहिँ, तर हामीले त्यो सबै चाहिँ होमवर्क गरेर, किनभने यो प्रोसेसै लामो चाहिँ प्रोसेसबाट हामी गुज्रिसकेका छौँ। लगभग यो सुरु गरेको 4 वर्ष भइसक्यो। हामीले पहिलो दोस्रो कन्सल्टेटिभ मिटिङ गरिसकेका छौँ, अब अर्को कन्सल्टेटिभ मिटिङ गर्दैछौँ होइन। अब हामीले चाहिँ कतिपय कुराहरू बनाइसक्यौँ र कतिपय कुरा छलफल गर्दैछौँ। धन्यवाद उत्तमजी। जादुजी मैले सानो कुरा क्लियर गरेँ ल। म थोरै अघि म यहीँनिर थिएँ, पुरै सुनिरहेको थिएँ, तर बिचमा म त्यो स्क्रिनमा देखिनँ कि जस्तो लाग्यो। मैले हेर्दाखेरि जादुजी देखिनु भएको थिएन, जादुजीले मलाई देख्नु भएन जस्तो लाग्यो त्यो। तर म पुरै नै म यसैमा छु।
म यसमा डाक्टर अर्जुन कार्कीलाई मैले यसमा जोड्न चाहेँ। अहिले यो आम नेपालीको दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ भने विश्वविद्यालयमा गएपछि यो राजनीतिक पार्टीहरूले भागभण्डा गर्ने दल एक हिसाबले भन्ने यो चैतन्य मिश्रको भाषामा भन्ने भने विश्वविद्यालयमा पार्टीहरूले प्रकारान्तरले सेना खडा गर्ने के त्यस्तो खडा गर्न यो तपाईँको प्रयत्नमा सुरु भएको विश्वविद्यालयमा यस्तो गर्न पाइन्छ कि पाइँदैन। अनि अब छ नि यो भाग शान्ति जय नेपाल भाग शान्ति लाल सलामहरू यो गर्न पाइन्छ पाइँदैन त्यहाँनिर। त्यस पछाडि अब जस्तो अब सहकुलपति शिक्षा मन्त्रीहरूले सिधै गरेर चाहिँ फरक विचार राख्नेहरूलाई च्यालेन्ज गर्ने माइकालाल भन्ने गैर प्राज्ञिक गतिविधि हद्दैसम्म गर्दा पनि उनको बारेमा कुनै प्रश्न नउठ्ने खालको यस्तो खालको हुन्छ कि हुँदैन। त्यस पछाडि अब यो मल्टिपल यो डिसिप्लिनहरूलाई चाहिँ कसरी म्यानेज हुन्छ भन्ने बारेमा मलाई लाग्छ पहिलो कोण चाहिँ यो हुन्छ होला। यो गहिरो प्राज्ञिक विषय छँदैछ तर यतिका विश्वविद्यालय छन्, हामीलाई एउटा नयाँ अर्को विश्वविद्यालय थप्नु छ भने चाहिँ यो अब बिचमा एकचोटि मदन भण्डारीको नाम राखेर गर्नुपर्छ भन्ने खालको कुरा प्रधानमन्त्रीले तपाईँहरूले प्रस्ताव गरेको कुरा पनि मैले सुनेको थिएँ। त्यसले गर्दाखेरि फेरि पनि अर्को दलीय हस्तक्षेपको अखडा बन्दिने हो कि तपाईँहरूको चाहना त्यस्तो तपाईँहरूको योजना त्यस्तो नहुँदै पनि प्रकारान्तरले तपाईँहरूले त्यही टनलभित्र घुसाइदिने हुन् कि भन्ने एकदम चिन्ता छ कि। त्यसले गर्दाखेरि तपाईँहरूले यो कुरा कसरी एस्योर गर्नुहुन्छ? म डाक्टर अर्जुन कार्कीलाई एकचोटि सोध्छु। माइक अफ छ माइक। डाक्टर कार्कीको उहाँ सुनिराख्नु भएको छैन जस्तो लाग्यो। हजुर उहाँ माइक डाक्टर साहब एकचोटि माइक हेर्नु पर्ला। अर्जुन डाक्टर साहबले सुनिराख्नु भएको होला पक्कै। यहाँ आज अलिकति टेक्निकल रिजन चाहिँ देखियो। अघि म यहीँ थिएँ तर मैले जादुजीलाई देखिनँ चाहिँ उहाँले मलाई देख्नु भएन। कसरी भयो अचम्म लाग्यो मलाई। होइन मैले पनि देखिरहेको थिएँ। डाक्टर कार्की भर्खरै तपाईँ आउनु भएको थियो, थोरै स्पिकर आउनु भएको थियो, फेरि गयो स्पिकर। अर्जुन डाक्टर कार्कीजी म यो इन बिट्विन अब डाक्टर कार्की आउँदै गर्नुहुन्छ होला। म अघि उत्तमजीले भनेको मलाई एकदम इन्ट्रेस्टिङ एउटा पोइन्ट लागेको थियो। हामीले कसरी शिक्षकहरू लिइरहेछौँ, कसरी विद्यार्थीहरू लिइरहेछौँ, कसरी अगाडि बसेर एउटा टेन्टेटिभ खाका चाहिँ बनाएको छ भन्नुभएको थियो। त्यो खाका कस्तो छ, कहाँ के भइरहेछ भन्न मिल्ने जति, अब सबै त भन्न लामो होला, यो वर्षौँको मेहनतले निक्लेको कुरा सुनिराख्नु भएको छ भने उत्तमजी त्यो कुरालाई अलिकति अलिक कन्क्रिट। अब यसमा चाहिँ कस्तो भने अब यो दुई तिनवटा कुराहरूमा हामी स्पष्ट छौँ कि जस्तै अघि अर्जुन डाक्टर साहबले नि भन्नुभयो होइन। अब तपाईँले अघि बसन्तजीले गरेको कुरा पनि थोरै के टच होला भने जस्तै यो विश्वविद्यालय स्वायत्त हुन्छ, स्वायत्त इन प्र्याक्टिस नै हुन्छ कि किनभने यसमा चाहिँ तपाईँको नेतृत्व र त्यो एउटा बोर्ड अफ ट्रस्टिजको मोडलबाट जान्छ। अर्को यसले सम्बोधन पनि दिँदैन होइन। यो अरू विश्वविद्यालयहरूभन्दा फरक कुन हिसाबले हुन्छ भने यसले सम्बोधन बाँड्दैन होइन। अब यो गैँडाकोटमै हुन्छ अनि विद्यार्थीहरू त्यहीँ गएर पढ्छन्। काठमाडौँमा तपाईँको अब कुनै एउटा सहजीकरणको लागि सम्पर्क कार्यालयसम्म हुन सक्ला तर चाहिँ हाम्रा अन्डरग्रेड विद्यार्थीहरू त्यहीँ होस्टेलमै बसेर पढ्ने किसिमको चाहिँ यो संरचना हो होइन। अब अर्को चाहिँ हाम्रो अब मोटामोटी छलफल हुँदा प्रति वर्ष तपाईँको 300 जस्तो विद्यार्थी 300 अब 400-500सम्म लिएर हामी चाहिँ 5 वर्षमा अब त्यो हेरी होइन लगभग 2,000 3 हजार विद्यार्थी लिने भन्ने हिसाबको छ होइन। अनि यसमा अब बेसिकल्ली अब यो लिबरल आर्ट्स भनेपछि अन्डर ग्रेजुएट कोर्सहरू चाहिँ एकदमै धेरै तपाईँको चाहिँ डाइभर्सिटी भएको एकदमै डाइभर्स टाइपको हुन्छ। तपाईँको चाहिँ फिलोसफीदेखि लिएर हिस्ट्रीदेखि लिएर होइन इङ्ग्लिस लिटरेचरदेखि लिएर अब सबै कुरा साइन्सका कम्प्युटर साइन्ससम्मका कुराहरू उनीहरूले रोज्दै पढ्न पाउने भए त्यो हिसाबले एकदमै वाइडर किसिमको नलेजसँग विद्यार्थीलाई एक्सपोज गराइन्छ भनौँ न होइन। अनि अब तर ग्रेजुएट प्रोग्रामहरू चाहिँ अब फेरि यसमा चाहिँ दुईवटा छ। अब ठ्याक्कै यो लिबरल आर्ट्सको भनेर लिबरल आर्ट्स मात्रै पनि हुँदैन तर यसमा चाहिँ रिसर्च
कोर्समा पनि एकदम रिगरस रिसर्च गर्ने किसिमको ग्रेजुएट प्रोग्राम हुन्छ। अनि त्यो ग्रेजुएट प्रोग्राममा मलाई ठ्याक्कै भएन, तर मलाई लाग्छ 18 कि 22वटा चाहिँ हामीले डिफ्रेन्ट डिसिप्लिन्सहरूको बारेमा चाहिँ छलफल गरे जस्तो लाग्छ होइन। अनि त्यो ग्रेजुएट प्रोग्रामहरूमा चाहिँ अब हाम्रो चाहिँ के छ भने अब अहिले नै तत्कालै कस्तो थियो भने अलिक पहिला हाम्रो सेकेन्ड कन्सल्टेटिभ मिटिङमा कुरा हुँदा चाहिँ हामी 2022बाट वा लास्टतिरबाट चाहिँ पढाइ नै सुरु गर्ने भन्ने थियो। अब नेपालको अब विभिन्न हिसाबले अब हाम्रो यो चाहिँ अब भनौँ न यो अप्रुभलदेखि लिएर सबै कुरामा टाइम लाग्यो भएर अलिकता पछाडि भयो, कोभिडको कारणले पनि पछाडि भयो। तर अब यसको चाहिँ जस्तै ग्रेजुएट प्रोग्रामहरू चाहिँ कस्तो भने अहिले नै अब ठुलो एकदमै रिसर्चको लागि ठुल्ठुलो इन्फ्रास्ट्रक्चर नचाहिने टाइपको ग्रेजुएट कोर्सहरू पनि तत्कालै सुरु गर्ने भन्ने कुराहरू भएको छ। जस्तै अब तपाईँको चाहिँ अब तपाईँलाई भन्दा अब जस्तै सस्टेनेबिलिटी साइन्स, ग्लोबल चेन्ज त्यस्तो टाइपको प्रोग्रामहरू चाहिँ अहिले सुरु गर्ने कि भन्ने ग्रेजुएट लेभलमा पनि एक चरणको छलफल भएको छ। अर्जुन डाक्टर साहब, डाक्टर साहबले माइक एकपल्ट चेक गरिदिनु। मैले मेसेज हो आयो गरेर गइहाल्यो। एक क्लिक गर्नु डाक्टर साहब, दुई क्लिक भयो जस्तो छ। अर्जुन डाक्टर साहब सुनिएको छैन, एक क्लिक फेरि दुईचोटि क्लिक भयो। डाक्टर साहब धेरै छिटो भयो। एकपल्ट जस्ट एकपल्ट अफै छ डाक्टर साहब, अफै छ डाक्टर साहब, एकपल्ट अन गरौँ। डाक्टर साहब सुनिएको छैन अझै पनि। अर्जुन डाक्टर साहब को केही टेक्निकल रिजन भयो कि डाक्टर साहब माइक हो आएको थियो गइहाल्यो डाक्टर साहब एकदमै। एक क्लिक मात्रै गरौँ डाक्टर साहब, एकचोटि टच गरे पुगिहाल्यो, एकपल्ट टच गर्दाखेरि पुग्छ। उहाँलाई लिभ गरेर फेरि आउनुहोस् भन्नु पर्ला, कहिलेकाहीँ ह्याङ हुन्छ त। ए हजुर हजुर कनेक्टिङ हुन्छ, त्यहाँ होस्ट एकचोटि हेरौँ ल, उहाँले पठाइराख्नु भएको हुनसक्छ। जादुजी राम्रो छ आज सहभागिता यहाँनिर एकदमै, यहाँ हामी देख्न सक्छौँ कि यता अब एकदमै राम्रो व्यक्तित्वहरू यहाँ एकाडेमिक क्षेत्रमा संलग्न भएको पनि र यसलाई उत्सुकताको साथ हेर्ने धेरै रिसर्चरहरू अनि अग्रजहरूदेखि युवा पुस्ताकोहरू पनि सबै जोडिनु भएको रहेछ आज। एकदम खुसी लाग्दो कुरा। भोजराजी तपाईँहरूलाई एकदम धन्यवाद है, यो एकदम यो होस्ट गर्नुभएकोमा। होइन यो प्रश्नहरू पनि धेरै आएको छन् होइन, हामी एकछिनपछि तलबाट मिल्नेहरूको त प्रश्नले लिन्छौँ। यहाँ धेरैवटा प्रश्न आएको छ। अनि एउटा प्रश्न आएको छ मलाई, जस्तो अब तपाईँहरूले सूर्यराज शर्मै जाउँ न, उहाँ अलिकति राजनीतिसित पनि जोडिनु भएको थियो एक जमानामा, अहिले त छोडिसक्नु भएर। उहाँबाट यो उत्तर लिँदा राम्रो होला। हाम्रो नेपालको इन्भाइरोमेन्ट त्यही हो, हामी जनता त्यही हौँ, हामी पढाउने लगभग मान्छेहरू पनि लगभग देखिएकै मान्छेहरू नै हुनुहुन्छ यहाँनिर, नदेखिएको मान्छे अनटेस्टेड मान्छेहरू त कमै पनि हुनुहुन्छ होइन। अनि हामीले नयाँ फाउन्ड गर्ने बित्तिकै चाहिँ त्यहाँको त्यो टक्सिक इन्भाइरोमेन्ट छ नि, जुन हामीले अहिले डिस्कसन गरेको सबैको कुरा आइरहेको, त्यो अकस्मात हटेर चाहिँ कसरी जान्छ भनेर सोध्नुहुन्छ सुशील देवकोटाले। हो डाक्टर साहब अघि सायद प्रश्न सुन्नु भएको थियो र अहिले तपाईँको स्पिकर अन छ। डाक्टर साहब अघि सुन्नु भएको थियो? मैले अलिकति सुनिनँ त्यहाँ। ए होइन, छोटोमा मैले एउटा लामो भूमिका बाँधेको थिएँ, अब त्यो सबै म भन्दिनँ। मान्छेहरू के भन्छन् भने यत्रा विश्वविद्यालय छन्, पुराना नयाँ छन्, दलहरूले चाहिँ विश्वविद्यालयमा पल्टनै खडा गरेका छन्, सेना बनाएका छन्, यहाँ चाहिँ दलीय भागभण्डा हुँदैन भन्ने के आधार छ? भोलि गएर यहाँ पनि तपाईँहरूले चाहे पनि नचाहे पनि घुमाउरो भाषामा दलहरूले पुर्याउलान् नि त। फेरि जय नेपाल लालसलाम भन्ने कमरेडहरू अरू चाहिँ यो जय नेपाल भन्नेहरू सबै पुग्लान्, फेरि कब्जा गर्लान्। त्यसैले गर्दाखेरि एउटा राम्रो रोल मोडल विश्वविद्यालय बनाउने सपना चाहिँ अन्तिमसम्म यही सपना कायम हुन्छ भने के ग्यारेन्टी छ? र आखिरमा यही नेपाल विश्वविद्यालयलाई पनि मदन भण्डारीको नाम जोड्नुपर्छ भनेर प्रधानमन्त्री स्वयंले भनेको कुरा पनि बाहिर हामीले सुन्नमा आएको थियो होइन। त्यसैले त्यो तपाईँहरू कसरी यो कुरा लैजानुहुन्छ र कसरी अन्तिमसम्म टिकिराख्नुहुन्छ भन्ने एउटा जिज्ञासा चाहिँ यही नै छ। अरू कुरा राखौँला। होइन, हामीहरू 46 सालमा त्यो बहुदल गर्ने बेलातिर हामीहरू यङ डाक्टर थिएँ, म एकदम हामीहरू आन्दोलनमा घुमिएका थियौँ। अनि त्यतिखेर चाहिँ एउटा खुब प्रचलनमा आएको एउटा चाहिँ वाक्य चाहिँ के थियो भने
इटर्नल भिजिलेन्स इज द प्राइस अफ डेमोक्रेसी भन्थ्यो कि। त्यसो भएको हुनाले गर्दाखेरि यहाँहरूले जुन एउटा शङ्का व्यक्त गर्नुभयो त्यो चाहिँ नि अत्यन्त जायज, अत्यन्त सम्भव खालकै कुरा हो। हामीले त्यो राजनीतिक हस्तक्षेप र चाहिँ नि यो नातावाद कृपावादलाईबाट चाहिँ नि जोगाएर विश्वविद्यालयलाई एउटा नितान्त प्राज्ञिक र एउटा चाहिँ नि गुणस्तरीय र अन्य यो अनुसन्धानमूलक खालकोबाट नै लैजानुपर्छ भनेर अहिलेसम्मको हाम्रो चाहिँ शासकीय प्रणाली भन्दा चाहिँ नि पृथक ढङ्गले अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। त्यो भनेको चाहिँ बोर्ड अफ ट्रस्टिजबाट जाँदाखेरि बोर्ड अफ ट्रस्टिज भनेको त्यहाँ भएको राम्रो कुराको जस पनि उनीहरूले दिन्छन्, नराम्रोको जस पनि चाहिँ नि उनीहरूले दिनुपर्छ र त्यहाँ बिग्रियो भने पनि दायित्व उनीहरूकै हुन जान्ने हुनाले अब अहिलेसम्मको मोडेलमा चाहिँ जस्तो प्रधानमन्त्री भयो कुनै प्रधानमन्त्रीले नै नियुक्ति गर्ने चलन छ उपकुलपतिलाई। अनि उपकुलपति नियुक्त गर्दाखेरि उसको प्राज्ञिक क्षमता, उसको व्यवस्थापकीय सिप, नेतृत्वदायी एउटा भूमिका त्यो वहन गर्न सक्ने कि नसक्ने भन्ने भन्दा पनि अब त्यो अब अन्य कुराहरू हेरिन्छ भनौँ न, तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब त्यसबाट चाहिँ नि यो यस्तो हामीले खोजेको जस्तो विश्वविद्यालय हुन सक्दैन भनेर हामीले चाहिँ यो बोर्ड अफ ट्रस्टिजको मोडेलबाट जानुपर्छ, जुन चाहिँ पहिलोचोटि चाहिँ बोर्ड अफ ट्रस्टिज पनि नेपाल सरकारले नै गठन गरिदिनु पर्ने अहिलेको एउटा बाध्यता छ। तर हामीलाई के लाग्छ भनेदेखि यो नेपाल सरकारले बनाउन खोजेको विश्वविद्यालय होइन, यो चाहिँ हामीहरूको एउटा स्वतन्त्र प्राज्ञिक क्षेत्रमा हुटहुटी भएको र यो क्षेत्रमा चाहिँ नि एउटा जनविश्वास आर्जन गरेको, केही यो क्षेत्रमा केही काम गरेर पनि देखाइसकेको मान्छेहरूकै समूहले चाहिँ यो गर्न आँटेको हुनाले हामीलाई के आशा छ भने नेपाल सरकारले त्यो स्टेजमा चाहिँ नि लटरपटर गर्न चाहिँ पाउँदैन होला। लटरपटर गर्न चाहिँ गऱ्यो भने हामी पनि हो हल्ला गर्न चाहिँ पछि नपर्ने नै मान्छेहरू छौँ। त्यसो भएको हुनाले त्यो गर्न सकियो भने चाहिँ एक चरणसम्म चाहिँ नि यसले एउटा नयाँ संस्कृति सुरु गर्न सक्छ। अनि त्यो नयाँ संस्कृतिमा त्यतिखेरको नेतृत्व टोली, त्यसका विभिन्न पदाधिकारीहरू, त्यसमा चाहिँ आबद्ध हुने फ्याकल्टीहरू र त्यसप्रति चाहिँ नि मा पढ्न आउने विद्यार्थी युवाहरू, यो चाहिँ सबै यो संस्कृतिबाट चाहिँ नि मा हुर्काउन सक्यौँ भने हामीले त्यो राजनीतिक हस्तक्षेपबाट मुक्त गर्न सक्ने सम्भावना रहन्छ। हामीले चाहिँ खालि चाहिँ यो पढाइ लेखाइमा मात्रै डाक्टर साहब त्यो आश छ नि, मैले रोकेर बिचमा सोधिहालेँ, त्यो आश त गर्न सकियो होइन? तपाईँले अहिलेको इन्भाइरोमेन्ट त्यतातर्फ गइरहेको छ, कानुनी हिसाबले, संवैधानिक हिसाबले, राजनैतिक हिसाबले त्यता गइरहेछ र भन्ने प्रश्न छ कि धेरैको। अब अहिले चाहिँ नि के छ भनेदेखि अहिले हामीले यो विकास समिति बनाउनको लागि पनि अलिअलि चाहिँ नि हामीले खोजेको भन्दा अरू मान्छे घुसाउने प्रयत्न नगरेको होइन। हामीले भन्यौँ यो तपाईँहरू त्यसो गर्नुहुन्छ भनेदेखि हामीलाई यो चाहिँदैन, यो हामीले जो मान्छेहरूलाई चाहिँ नि सिफारिस गरेको छौँ तिनै मान्छे बस्नुपर्छ बोर्ड अफ ट्रस्टिजमा। पदेन सदस्यहरू भनेको त्यो हरेक विकास समितिमा हुन्छ, त्यो विकास समिति पदेनको हाम्रो बसभन्दा बाहिरको कुरा भयो। तर अन्य व्यक्ति चाहिँ हामीले चाहिँ सिफारिस गरेको व्यक्तिहरू मात्रै पर्नुपर्छ भनेर हामीले चाहिँ अलिकति दोहोरो तरिकाले कुरा राखिसकेपछि त्यसमा चाहिँ तलमाथि परेन, त्यो हामीले भनेकै मान्छेहरू चाहिँ अहिले बोर्डमा आउनुभएको छ। त्यसो भएको हुनाले हामीलाई त्यतिखेर पनि हामी कतिको अड्न सक्छौँ। अब कुरा के भनेदेखि यो राजनीतिकमा लटरपटर हुने चाहिँ हामी पनि अलि स्वार्थी खालको व्यवहारहरू गर्न थाल्यौँ, हामी पनि स्वार्थ समूहमासँग चाहिँ मिसिन थाल्यौँ भने हाम्रो पनि नैतिक तागत हुँदैन। हामीले लड्ने भनेको त्यो नैतिक तागतको आधारमा लड्ने र तपाईँहरू जस्तो सबै साथीहरूको चाहिँ सहयोग र समर्थन भयो भने त्यो हाम्रो आवाज अझ बुलन्द, अझ चाहिँ सशक्त गर्नुहुन्छ। डाक्टर साहबले गर्नुहुन्छ। यहाँ एउटा केवल किरणजीले एउटा प्रश्न सोध्नु भएको छ। यो प्रश्न मैले जादुजी हाम्रो सूर्यराज आचार्यज्यू समक्ष मैले राखेँ। यो नयाँ प्रकारको शिक्षा प्रणाली र शिक्षार्थीको सर्वप्रस्फुटन हुने सम्भावना बोकेको विश्वविद्यालय चाहियो।
ताकि यसैका लागि हाम्रा सन्तति विकसित मुलुकको श्रम बजारको आवश्यकता मात्रै नबनुन् भन्ने एउटा उहाँले टिप्पणी गर्नुभएको छ। हो त्यस्तो खालको जनशक्ति भोलि हामी बनाउँछौँ भन्ने ग्यारेन्टी कसरी गर्ने डाक्टर आचार्य? एकदमै एकदमै यो महत्त्वपूर्ण हो। म यो एकदम यो के भन्छ नयाँ कोणबाट प्रश्न आएर यो हाम्रो विश्वविद्यालयको एउटा फिलोसफी मूलत के हो भने हामीले दुईटा कुरा भनेको छौँ। यो चाहिँ नि गुणस्तरीय शिक्षा भनेपछि हाम्रो यो लामो छलफलमा जुन एउटा ब्रेन स्टोरीमा के आएको थियो भने र म पनि यहाँ आइएससी 12 क्लासपछि मैले 3वटै मेरो डिग्री विदेशको हो र म पनि मैले एउटा अहिले रिफ्लेक्सन गर्दाखेरि के मैले के भन्ने गरेको छु भने सार्वजनिक बहसमा पनि नेपाल बनाउने हो भने विदेशका राम्रा विश्वविद्यालयबाट निस्केका ग्रेजुएटले यो राष्ट्र निर्माण हुन्छ भनेर भ्रम नपर्नु, त्यसका आफ्नै जटिलता छन्। त्यसैले एउटा चरणमा हामीले राष्ट्र निर्माण अथवा गुणस्तरीय उच्च शिक्षा त्यो हाम्रै समाज र आर्थिक सामाजिक रूपान्तरणको लागि त्यो दायित्व युनिभर्सिटीले बोक्ने हो भने त्यो युनिभर्सिटी शिक्षा यहीँको तपाईँको चाहिँ परिवेशमा ग्राउन्डेड हुनुपर्छ र त्यो अर्थमा त्यसलाई हामीले एउटा चुनौतीको रूपमा पनि लिएको छौँ। र अवसर के हो भने सरले सोध्नुभयो एकदमै बिल्कुलै यहाँको हाम्रो जस्तो भन्नुहोस् न, हाम्रो विश्वविद्यालयले अहिले मैले एउटा सानो हामीले छलफलको चरणमा आएको थियो, हाम्रा पार्लियामेन्टहरू अहिले हाम्रा सांसदहरूले उहाँले साँच्चीकै नीति निर्माण एउटा विधेयकमा हाम्रा सांसदहरूले कति पढ्नुहुन्छ, कस्ता चाहिँ घनीभूत बहस हुन्छन् पार्लियामेन्टमा, हुँदैनन्। किन हुँदैनन् त तपाईँ कम्पेयर गरौँ, एउटा अमेरिकन सिनेटरको उसको छुट्टै अफिस हुन्छ, अमेरिकी विश्वविद्यालयका त्यहाँ विश्वविद्यालयबाट इन्टर्न चाहिँ सिनेटरको अफिसमा इन्टर्न गर्यो भने छुट्टै कार्य पाथ बन्छ। त्यो हामीले सुरु गरेका छौँ त हो। त्यसलाई के हो भने त्यो अवसर हामीले गुणस्तरीय मात्रै होइन, त्यो गुणस्तरीय उच्च शिक्षा र त्यो कम्पेटेन्सी त्यो नेपालको सन्दर्भमा नेपालको हाम्रो राष्ट्र निर्माण भनौँ अथवा हाम्रो राज्य सञ्चालन प्रणाली भनौँ अथवा हाम्रो बिजनेस सञ्चालनमा त्यसको भ्यालु एडिङ चेनमा त्यो जोडिनु पर्यो। अब त्यस हिसाबले चाहिँ यो कुरा त हाम्रो यो चाहिँ विश्वविद्यालयको गुणस्तरीय भन्नुको अर्थ एकदम साँगुरो प्राविधिक अर्थको गुणस्तरीयकोमा मात्र होइन, त्यो गुणस्तरले हाम्रो यो चाहिँ के भन्छ हाम्रो आन्तरिक हाम्रो चाहिँ राष्ट्रिय आवश्यकतालाई जोडिने र त्यो अर्थमा चाहिँ पक्कै पनि हामीले पनि के चाहिँ अपेक्षा गरे होइनौँ भने यहाँको ग्रेजुएटहरू खास गरी होइन विदेशमा चाहिने कति पठाउन सक्छौँ। हाम्रा ग्रेजुएटहरू 80% चाहिने विदेशमा गएको छौँ भनेर गर्व गर्ने किसिमको हाम्रो शासकीय स्वरूप, हाम्रा करिकुलमहरू र हाम्रो चाहिने अपरेटिङ प्रिन्सिपल चाहिँ त्यो चाहिँ हुँदैन। त्यसमा हामीले हुन त अब अलिकति चाहिँ के भन्छ जटिल विषय हो, त्यसमा हामी सचेत छौँ। हजुर धन्यवाद जादुजी। म एउटा प्रश्न जो दोभानजीलाई राख्छु अनि तपाईँले यसलाई अगाडि बढाउनुहोस् है। दोभानजी सुनिराख्नु भएकै छ। एउटा अघि तपाईँले सुरुमा राख्नु भएको थियो नि, जसरी त्यहाँ उसमा पुल्चोकमा पढ्दाखेरि इन्जिनियरिङको मात्रै कुरा गर्ने, त्यो बाहेक अरू के पनि कुरा नगर्ने खालको भयो भनेर। अब कसैले के भन्छन् भने जब युनिभर्सिटी लेभलमा गइसकेपछि त अलिकति स्पेसिफिकेसनको कुरा पनि त हुन्छ नि। दोभानजी मलाई लाग्छ सुनिराख्नु भएको छ। स्पेसिफिकेसनको हजुरको पनि कुरा हुन्छ नि त। फेरि अब माथि गएपछि पनि अब ज्याक अफ अल मास्टर अफ नन जस्तो भयो भने त मजा नआउला भनेर पनि एउटा स्कुल अफ थटले त्यो पनि सोध्छ होइन। अघि यहाँ थुप्रै प्रश्नहरू उठिसके, डाक्टर अर्जुन कार्की, अरू अर्जुन कार्की आचार्यदेखि लिएर अब उत्तम बाबु श्रेष्ठ, फेरि यता नयाँ पुस्ताबाट अहिले अब डाक्टर श्वेता ज्ञानु बानियासम्म आइपुग्दाखेरि अब अपेक्षा चाहिँ त्यो क्रस डिसिप्लिनरी खालको छ होइन। यो फेरि त्यो सबैतिर जोडिएको तर कहीँ पनि टेक्ने एउटा आधारभूत बलियो ठाउँ नभएको जस्तो चाहिँ हुने हो कि भन्ने पनि चिन्ता गर्छन् नि, के भन्नुहुन्छ? हजुर तपाईँले भनेको एकदमै ठिक कुरा हो होइन, जुन यो एकदम जायज क्वेसन हो। के छ भन्दाखेरि मैले देखेको उता जुन लिबरल आर्ट्स एजुकेसन भनिन्छ त्यो चाहिँ कस्तो भन्दाखेरि त्यसमा पनि मेजर गर्ने भन्ने हुन्छ होइन। तपाईँले अब ज्याक अफ अल भनेर सबै विषय होइन 10% पढ्ने भन्ने हुँदैन होइन। तपाईँले सर्टेन विषय पढ्नुहुन्छ, त्यसमा तपाईँ केमा मेजर गर्ने, केमा स्पेसलाइज गर्ने होइन। तपाईँले कम्प्युटर साइन्समै तपाईँले मेजर गर्न सक्नुहुन्छ, मेबी तपाईँले कम्प्युटर साइन्सको अलिक बढी कोर्स लिनुहुन्छ होला, तर त्यसलाई तपाईँले सपोर्ट गर्ने अरू कोर्सहरू पनि लिनुहुन्छ कि होइन। त्यसमा तपाईँले मेजर माइनर भन्ने हुन्छ। त्यो चाहिँ अलिकति कस्तो भन्दाखेरि यो स्पेसलाइजेसन भर्सेस
इन्टरडिसिप्लिनरी भन्नु बित्तिकै ज्याक अफ अल भनेर जुन हाम्रो एउटा सोच्ने चलन छ त्यो चाहिँ होइन होइन। इन्टरडिसिप्लिन भन्नाले तपाईँले चाहिँ आफ्नो कोर्सलाई एउटा त्यसको प्रपोर्सन तपाईँले मिलाउन सक्नुहुन्छ होइन। कसैले एउटामा मेजर गर्छ, कसैले एउटामा मेजर अर्कोमा माइनर गर्छ, त्यस्तो हुन्छ। म पढेको चाहिँ कस्तो थियो भने WPI वुस्टर पोलिटेक्निक इन्स्टिट्युट चाहिँ लिबरल आर्ट्स कलेज, त्यो चाहिँ इन्जिनियरिङ कलेज नै थियो, तर त्यहाँ चाहिँ ह्युम्यानिटिज डिपार्टमेन्ट थियो कि होइन, सोसल साइन्स डिपार्टमेन्ट थियो। सो प्रत्येक स्टुडेन्टले इन्जिनियरिङको कोर्सहरू पढ्थ्यो होइन, तर त्यो पढ्दा पढ्दै पनि उसले प्रत्येक सेमेस्टरमा 1-2वटा कोर्स ह्युम्यानिटिजको पनि पढ्नु पर्थ्यो होइन। सो इभन प्योर इन्जिनियरिङ कलेजमा पनि युएसमा चाहिँ मैले त्यो देखेँ होइन। र अब जुन हाम्रो युनिभर्सिटी नेपालमा जुन लिबरल आर्ट्स कलेजको छ, अब इन्टरडिसिप्लिनरी भन्नाले अब त्यसको पनि डिफ्रेन्ट एस्पेक्टहरू हुन्छ है। एउटा भनेको तपाईँले कन्भेन्सनल कोर्सहरूलाई नै अब म कम्प्युटर साइन्स पढ्छु अनि इकोनोमिक्समा पनि कोर्स लिन्छु भन्ने हुन्छ, तर अब चाहिँ यो कोर्सहरू पनि कम्बाइन भइसक्यो कि होइन। पहिला नि कम्प्युटर साइन्स भन्ने डिग्री नि थिएन, हाम्रो कतिको प्रोफेसरहरू पहिला त्यो इलेक्ट्रिकल इन्जिनियरिङ भन्ने मात्रै थियो कि, इलेक्ट्रोनिक्स पनि थिएन होइन। इलेक्ट्रिकल इन्जिनियर पढेको मान्छेले इलेक्ट्रोनिक्सको काम मान्छेले कम्प्युटर साइन्स गर्थ्यो होइन। अहिले म तपाईँलाई एक्जाम्पल चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भनिन्छ, त्यो भनेको पहिला कम्प्युटर साइन्स डिपार्टमेन्ट अन्तर्गत पर्थ्यो होइन, तर त्यो नै यस्तो इन्टरडिसिप्लिनरी भइसक्यो कि तपाईँको अहिले कम्प्युटर साइन्स साइन्टिस्टहरूले एआई पढ्नुपर्छ भने उसले अब त्यो एआई सँगसँगै त्यसमा के अरे ऊ एथिक्सको कुराहरू पढ्नु पर्ने छ यसमा होइन, अरू कुराहरू पढ्नु पर्ने छ। एट द सेम टाइम तपाईँको सोसल साइन्सको मान्छेहरू, न्युरो साइन्सको मान्छेहरू होइन, कग्निटिभ साइन्सको मान्छेहरू मिलेर चाहिँ एआई भन्ने डिपार्टमेन्ट हुन्छ। अब तपाईँको MIT-मा चाहिँ एआईको लागि चाहिँ अब कम्प्युटर साइन्स स्कुल अफ कम्प्युटर साइन्सभित्र होइन कि त्यो एआईको छुट्टै स्कुल त्यसरी भइरहेको छ होइन। अहिले नै हामीले हाम्रो कोर्सहरू हेऱ्यौँ भने पनि होइन, त्यो एकदमै त्यो अब उत्पत्ति कालदेखि ब्रह्माले सुरु गरेको कोर्सहरू होइन नि होइन। त्यो कोर्सहरू मर्ज हुँदै आएर होइन, जुन पहिला त अब एरिस्टोटलहरूको जमानामा होइन, अब प्लेटोहरूको जमानामा अब उही तपाईँको फिजिक्सको एक्सपर्ट पनि उही, बायोलोजी पनि गर्ने उही, तपाईँको रिलिजन एथिक्स सबै फिलोसफी सबै गर्ने त्यस्तो थियो नि त। पछि अब इन्डस्ट्रियल एजमा आइसकेपछि चाहिँ त्यो हाइपर स्पेसलाइजेसन भएको हो कि। सो त्यही भएर स्पेसलाइजेसन पनि हामीले अब हामीलाई चाहिँ के लाग्छ भने यो नै अहिले जे छ त्यो नै अनन्तकालदेखि आएको जस्तो हामीलाई भ्रम लाग्छ होइन। खास गरी जुन अहिलेको जुन हाइपर स्पेसलाइजेसन छ होइन, त्यो एकदमै त्यो कम्पार्टमेन्टलाइज थिङ्किङ छ, त्यो चाहिँ एउटा ग्लिच हो कि। त्यो चाहिँ त्यो बिचमा आएको एउटा सिचुएसन हो, एउटा इन्डस्ट्रियल एजको माग थियो होइन, त्यो एउटा क्यापिटलिस्टिक वर्ल्डको माग थियो। तर अहिले आएर चाहिँ हामी इन्फर्मेसन एजमा आइसक्यौँ होइन, एआईको एजमा आइसक्यौँ। त्यो भएको अब तपाईँले देखिहाल्नुभयो होइन। अब जर्नलिस्टहरूले पनि टेक्नोलोजीको बारेमा जान्नुपर्नेछ, टेक्नोलोजीको मान्छेहरूले पनि तपाईँको अहिलेको पोलिटिक्सको बारेमा जान्नुपर्नेछ, किनभने तपाईँले यो एथिक्सको बारेमा, प्राइभेसीको बारेमा, डेमोक्रेसीको बारेमा, सर्भिलियन्सको बारेमा जान्नुभयो भने तपाईँ अगेन युआर गोइङ टु बी अघि स्मार्ट स्लेभ मात्र होइन कि, तपाईँ त त्यो गोटी नै हुने स्थिति छ नि त। त्यो भएको कारणले गर्दाखेरि जो यो इन्टरडिसिप्लिनरीको माग चाहिँ के हो भन्दाखेरि एउटा नेचुरल हाम्रो यो कोर्स पनि हो र अहिलेको समयको माग पनि हो होइन। अनि खास गरी रियालिटी भनेको नि त्यही हो त होइन। खास गरी यो हामी चाहिँ कस्तो, मलाई कहिले काहीँ हामीले चाहिँ इन्टरडिसिप्लिनरी किन हुनुपर्छ भने हामीले जस्टिफाई दिनुपर्ने हुन्छ कि, त्यो चाहिँ हामीलाई एकदमै एबनर्मल जस्तो लाग्छ होइन। खास गरी हामीले हेऱ्यौँ भने त हामी मान्छे भएर जन्मिएपछि त हाम्रो त्यो विभिन्न एस्पेक्टहरू छ नि त होइन। हामीले त्यो एउटा मात्र आफूलाई म एउटा डक्टर मात्रै हो, म एउटा के अरे राइटर मात्रै हो, म एउटा त्यो पो हामीले एबनर्मल लाग्नुपर्ने होइन र भने जस्तो लाग्छ कि मलाई होइन। किनभने मान्छेको जीवनमा त सबै रङ हुन्छ नि त। त्यो भनेर अफकोर्स तपाईँले कुनै कुरामा फोकस गर्न मिल्यो होइन, तर अहिले चाहिँ हामी एकदमै युनिडिमेन्सनल भएर, त्यही भएर अब हाम्रो के करियर पोलिटिसियन्सले मात्र पोलिटिक्स गरेर हाम्रो पोलिटिक्स बिग्रिरहेको छ होइन। अब जर्नलिजममा पनि त्यो के अरे अरू पक्षहरू नआएर हाम्रो जर्नलिजममा पनि जुन प्रब्लम आइरहेको छ। र अहिले तपाईँले हेर्नुभयो भने टेक्नोलोजीले गर्दा यति धेरै अब देखिहाल्नु भयो होइन, फेसबुकको ट्विटरको जुन सर्भिलेन्स आफ्नै समस्या छ। किनभने त्यो इन्जिनियरले खालि इन्जिनियर भएर मात्र सोच्यो कि, उसले एउटा नागरिक भएर पनि सोचेको छैन कि। किन एट द एन्ड अफ द डे हामी त यो हाम्रो कन्ट्रीको सिटिजन हो, वर्ल्डको सिटिजन हो नि त होइन। त्यो हिसाबमा हाम्रो त्यो डेमोक्रेसी भन्ने कुरा, फ्रिडम अफ स्पिच भन्ने कुरा, इन्क्लुजन भन्ने कुरा, मानवता भन्ने कुरा, इभन हामीले ह्युम्यानिटी पनि बिर्सिसक्यौँ भने जस्तो लाग्छ कि होइन। त्यही भएर चाहिँ हामी यो जुन अहिलेको आएको जुन हाम्रो अहिले अघि सरी मैले एकदमै एउटा कुरा रिपिट गरेँ, म कन्क्लुजनमा के भन्छु भन्दाखेरि जुन हाम्रो पास्ट 100 इयर्स 200 इयर्सको एजुकेसन चाहिँ त्यो चाहिँ एक्चुअली एउटा इन्डस्ट्रियल एजको एउटा आर्टिफिसियल स्थिति हो होइन। तर हामी मोर अर्ग्यानिकली इन्टरडिसिप्लिनरी नलेज भनेको त्यो नै हाम्रो के अरे त्यो नै नेचुरल अर्ग्यानिक सेल्फ स्टेट हो जस्तो लाग्छ कि मलाई चाहिँ। हजुर त्यही हो मेरो कुरा। हजुर धन्यवाद। दबानजी हजुर दाजुजी अगाडि बढौँ। धन्यवाद। म अर्जुन डाक्टर साहबलाई एउटा कुरा सोध्छु, मलाई दिमागमा आएको जस्तो हामी
4 वर्ष 5 वर्षमा 2000 3000 4000 10,000 कति पुग्ला स्टुडेन्ट, स्पेसल्ली लिबरल आर्ट्सकै कुरा आयो, मल्टिडिसिप्लिनरी एप्रोच भनेपछि अलमोस्ट हामीले अहिले छोडेको बिर्सिएको सब्जेक्ट्सहरूलाई अलिकति प्राइम इम्पोर्टेन्स दिन्छौँ जस्तो पनि देखियो। तर हामी कहाँमा ट्युले जुन धानिरहेको जनशक्ति छ नि, यो अब एकचोटि के भनिन्थ्यो भने म कलेज पढ्ने बेलामा काठमाडौँ युनिभर्सिटी चाहिँ यो इलिट्सहरूको मात्रै भयो, यो त्यो युनिभर्सिटी इलिट्सहरूको मात्रै भयो, यसले चाहिँ देशको कुनै ट्रान्सफर्मेसन गरेन। काठमाडौँ युनिभर्सिटीले जति प्रडक्ट प्रड्युस गर्यो उसले अर्को युनिभर्सिटीको लागि प्रोफेसर जन्माइदियो होला, एउटा ब्युरोक्रेट जन्माइदियो होला, के जन्माइदियो, जन्माउने कुराहरू जन्माइदियो, देशलाई त केही पनि गरेन भने जस्तै। अब यो डिस्कसन कता गइरहेछ थाहा छैन, तर हामी 2000 जना 4000 जना पिक गरेर हैन ती फेरि अर्को काठमाडौँ युनिभर्सिटी हुँदैन भन्ने के छ, केही छ कि त्यसमा? होइन, यस्तो हो। अब हामीले 2-3 वटा कुरा मात्रै भनौँ। तपाईँले उठाउनु भएको प्रश्न असाध्यै जायज र यो नितान्त यो चिन्तनीय विषय हो। म के भन्छु भनेदेखि यो अहिले हामीले विश्वविद्यालय जुन बनाइरहेका छौँ, यो चाहिँ एउटा विश्वविद्यालय बनाइहालौँ न भन्ने रहरले चाहिँ बनाउन खोजे होइन। हाम्रा यो भित्र चाहिँ घनीभूत छलफल र चिन्तन मनन गरेर चाहिँ यो राष्ट्रिय समृद्धि र राष्ट्रिय चाहिँ स्वतन्त्रताको रक्षा र प्रवर्धन गर्नको लागि कस्तो खालको चाहिँ जनशक्ति हाम्रो मुलुकलाई चाहिन्छ भन्दाखेरि उनीहरू चाहिँ सक्षम, उनीहरू सृजनशील, उनीहरू यो मुलुकको चाहिँ भाग्य र भविष्यप्रति चाहिँ चिन्तित र प्रतिबद्ध र चाहिँ यो ज्ञान आर्जन गर्न सिक्न चाहिँ इच्छुक खालका ग्रेजुएटहरू नै हामीले निर्माण गर्नुपर्छ भन्ने खालको हाम्रो एउटा चाहिँ छ। त्यसो भएको हुनाले यो समाजको यो बृहत्तर रूपान्तरणको लागि हाम्रो अपेक्षा चाहिँ उनीहरूले एउटा सक्रिय भूमिका खेलुन्। अब अहिलेसम्म त विद्यार्थीहरूले त्यो लाइनबाट त सिकाउँदै सिकाएन। म एउटा सानो प्रसङ्ग जोडौँ। म चिकित्सा विज्ञानको स्नातक तहमा पढ्दै गर्दाखेरि हामीलाई चाहिँ त्यतिखेर टिचरहरू पनि राम्रो थिएन। हाम्रो चाहिँ क्यानाडाबाट एउटा मान्छे क्यानाडाको विश्वविद्यालयसँग सहकार्य गरेर उनीहरूले चाहिँ पढाउन पठाउँथे। अब हामीहरू 20-22 जना मात्रै थियौँ क्लासमा कि। अनि त्यतिखेर के भन्यो भनेदेखि केटाहरू हो, त्यसमा चाहिँ धेरै केटाहरू नै थिए त्यति बेला। आजभन्दा 15-20 वर्ष पछाडि त यो देशको स्वास्थ्य सेवा प्रणालीको त तिमीहरू नै हो नि नेता भनेर भन्यो क्लासमा एक दिन पक्क लाएर। अनि हामी त भर्खर गाउँबाट आएको यसो चाहिँ पढ्न बसेको मान्छेहरू, अब त्यस्तो ठुलो नेताकै कुरा गर्दाखेरि त हामीलाई त अलिकति अत्यस पनि लाग्यो, पत्यार पनि लागेन। यो मोरा कुइरीले के भने होला भनेर चाहिँ हामी चाहिँ उप्रति चाहिँ उ गऱ्यौँ। तर यसो पछि अहिले आएर हेर्दाखेरि त हाम्रो त्यो क्लासको चाहिँ धेरै मान्छेहरू त आफ्नो क्षेत्रमा चाहिँ नेतृत्वदायी भूमिकामै बसेका छन्। मैले भन्न खोजेको के हो भनेदेखि हामी कहिले पनि विद्यार्थीलाई तिमीहरू भोलि गएर आफ्नो क्षेत्रको नेता हुने हो, नेतृत्वदायी भूमिका निर्वाह गर्ने हो भन्ने एउटा उत्साह पनि दिँदैनौँ। उनीहरूलाई त्यो ढङ्गको एउटा सक्षमता पनि दिँदैनौँ। उनीहरूको लागि चाहिने जग पनि एउटा राम्रोसँग खदिलो जग पनि हालिदिँदैनौँ ज्ञानको। त्यसो भएको हुनाले गर्दाखेरि एउटा त्यो पक्ष छ। दोस्रो कुरा त के भनेदेखि त्यो जसले यो सिर्जना गर्न खोजेको छ त्यो टिममा चाहिँ यो रूपान्तरण, यो चाहिँ समृद्धिका कुराहरू, देशका चाहिँ मूल विषयहरू र चुनौतीका विषयहरूमा चाहिँ सम्बोधन गर्न सक्ने हैसियत पनि भएको, इच्छा पनि भएका मान्छेहरू चाहिँ नि हाम्रो मुलुकको उन्नतिको लागि चाहिँ अपरिहार्य छ भन्ने कुराहरू चाहिँ यो बुझेकै एउटा सर्वसम्मति छ हाम्रो टिमभित्र। त्यसो भएको हुनाले हामीले अब यो भोलि आउने नेतृत्वलाई पनि यही दर्शनमा, यही मान्यतामा, यही मूल्य मान्यतामा चाहिँ हामीले चाहिँ समेट्दै लैजानुपर्ने छ भनेदेखि हामी कहाँ आउने फ्याकल्टीहरू र हामी कहाँ आउने विद्यार्थीहरू पनि यो विचारप्रति, यो चाहिँ धारणाप्रति बिस्तारै हामीले बुझाउँदै र चाहिँ अझ योभन्दा पनि अझ निखार्दै लैजानुपर्ने चाहिँ हाम्रो दायित्व छ। त्यसो भएको हुनाले अरू जस्तो किन हुँदैन भन्ने कुरा अब सम्भावना त जे पनि छ, तर हामी अहिले नै सचेत भएको हुनाले त्यतापट्टि चाहिँ जान नदिनको लागि र यसको आफ्नो लक्ष्यप्रति समर्पित भएर लाग्नको लागि हामी हरसम्भव प्रयत्न गर्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूले भन्न चाहन्छु।
डाक्टर साहब एउटा पुच्छ्रे प्रश्न यही सँगसँगै हजुर यो प्रस्तावित विश्वविद्यालयमा हामीले अपेक्षा गरेका विद्यार्थी चाहिँ कस्ता विद्यार्थीले पढ्न पाउँछन् त? यो एकदम मेरिटमा जान्छ कि हामी यसलाई के अरे विविध क्षेत्रबाट लिएर आउँछौँ कि कस्ता विद्यार्थीले चाहिँ त्यो विश्वविद्यालयमा गएर पढ्छन्? अब यसमा अहिले ठ्याक्कै यस्तो गर्छौँ भन्ने कुराको सबै चाहिँ प्रश्न भइसकेको छैन। अहिले हाम्रो मोटामोटी धारणा के छ भनेर भनेपछि यो अघि तपाईँले एउटा विश्वविद्यालयको नाम लिएर एलिटहरूलाई मात्रै केटर गर्ने भन्ने खालको जुन कुरा गर्यो त्यो हाम्रो चाहिँ यो एलिटहरूलाई मात्रै एकदमै धनाढ्य मान्छेहरूलाई मात्रै केटर गर्ने खालको उच्च गुणस्तरीय शिक्षा हामी प्रदान गर्ने भन्ने चाहिँ मात्रै हाम्रो सोच छैन। हामीले यो डाइभर्सिटी र इन्क्लुजनका कुराहरूमा पनि हामीहरू त्यतिकै संवेदनशील छौँ। अब यो खास गरिकन चाहिँ पिछडीको क्षेत्र पिछडीको समुदायहरूबाट पनि हामीहरू कसरी उहाँहरूलाई चाहिँ यो अवसर दिने भन्ने कुरामा हामीहरू छलफल गरिरहेका छौँ। त्यसो भएको हुनाले त्यो ल्याकत चाहिँ त हामीले नाप्छौँ। हेर्नुहोस्, विश्वविद्यालय पढ्नको लागि जुन खालको हाम्रो पाठ्यक्रमहरू छ त्यो पाठ्यक्रमहरू पढ्नको लागि उनीहरूसँग बौद्धिक ल्याकत चाहिँ हुनु पर्यो। अब त्यो बौद्धिक ल्याकतै भएन भने चाहिँ फेरि हामीले उहाँहरूलाई पनि टर्चर दिएको जस्तो हुन्छ। मान्छे चाहिँ इन्टेलिजेन्ट तर उसको चाहिँ हाई स्कुलमा चाहिँ पढाइहरू राम्रो नभएको कारणले ऊ तेजिलो बौद्धिक रूपले तेजिलो हुँदाहुँदै उसले मार्कहरूमा चाहिँ अलिक कमजोर अथवा चाहिँ भाषामा चाहिँ अङ्ग्रेजी भाषामा कमजोर भएको कारणले नै उसलाई चाहिँ हामीले यो मान्छे रद्दी छ भन्ने सोचपट्टि हामीहरू जाने लाइनमा छैनौँ। बरु उसलाई त्यो कोर्स सुरु हुनुभन्दा अगाडि नै केही समय यो ब्रिज कोर्स भनेर जुन हामीहरू हामी सबैलाई थाहा छ त्यसको माध्यमबाट भए पनि उनीहरूलाई चाहिँ सक्षम बनाएर त्यो समकक्षतामा ल्याएर चाहिँ उनीहरूलाई मौका दिनुपर्छ भन्ने सोचमा अहिले हामीहरू छौँ। तर यो चाहिँ अवधारणागत मात्रै कुरा हो। यसलाई चाहिँ अब हामीले अझै यसलाई निखारेर गुणस्तरीय हाम्रा विद्यार्थीहरू गुणस्तरीय भएर निस्किन पनि सक्नु पर्यो। त्यो विवेकशील पनि हुनु पर्यो। आफ्नो मुलुक समाजलाई चाहिँ उत्थान गर्नको लागि प्रतिबद्ध पनि हुनु पर्यो। त्यसो भएको हुनाले त्यसको लागि चाहिँ आवश्यक पर्ने सक्षम विद्यार्थीहरू छानिन्छ। तर सक्षम भनेको मतलब चाहिँ सक्षम भनेको र त्यो अघिल्लो जाँचमा चाहिँ धेरै नम्बर ल्याएको भन्ने कुराहरूको बिचमा चाहिँ भेद गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले चाहिँ पठन पाठन गर्दाखेरि अहिलेको चाहिँ परम्परागत प्रवेश परीक्षामा चाहिँ उसले 12 क्लासमा जे विषय पढेर जे उत्तीर्ण गर्यो भौतिक विज्ञान रसायन विज्ञान यो जीव विज्ञानकै बारेमा चाहिँ सोधेर त्यहाँ चाहिँ जसले बढी मार्क ल्याउँछ उसलाई चाहिँ लिने चाहिँ प्रचलन थियो। हामीले के भन्यौँ भने उसले 12 क्लासमा चाहिँ पढेर ल्याएको कुराहरूलाई फेरि किन सोध्ने? अब त एउटा असल चिकित्सक बन्नको लागि अन्य पक्षहरू पो हामीले चाहिँ सोध्ने हो त भनेर हामीले प्रवेश परीक्षा नै भिन्न खालको बनायौँ। त्यो प्रवेश परीक्षामा चाहिँ यो टेक्स्ट बुक नलेज सोधेनौँ। उनीहरूको चाहिँ त्यो इन्टेलिजेन्सको नाप्ने चाहिँ एउटा चाहिँ विधि हामीले एउटा अर्को विश्वविद्यालयसँग सहकार्य गरेर त्यो विश्वविद्यालयकोबाट चाहिँ स्थापित सिद्धान्त र मान्यता प्राप्त विधिलाई चाहिँ हामीले अपनाएर हामीले त कोही मुगुको मान्छे पनि लियौँ, कोही चाहिँ जो हुम्ला जुम्लाको मान्छेहरूलाई पनि त्यो किनभने बुद्धि भनेको त हुम्लामा जन्मिँदाखेरि चाहिँ लुते हुने, काठमाडौँमा जन्मिने बित्तिकै चाहिँ एकदम चाहिँ उत्कृष्ट हुने भन्ने त होइन। मार्कहरू तलमाथि होला, भाषाको चाहिँ निपुणतामा तलमाथि होला। त्यसकारण हामीले चाहिँ यो सबै पक्षलाई हेरेर हामीहरू यसलाई चाहिँ एउटा नीति निर्माण गर्दैछौँ। बरु यसमा तपाईँहरूका पनि केही सुझावहरू छन् भने कृपया गरेर हामीलाई भनिदिनु भयो भने हामीलाई अझ सजिलो पर्छ। धन्यवाद। धन्यवाद डाक्टर साहब। अब हामी चाहिँ के गर्छौँ भने हामीसित तलबाट धेरै प्रश्नहरू आछन्, लेखेर पठाउनु भएको प्रश्नहरू बसन्तजीले सोध्नुहुन्छ अनि त्यसपछि मसित आएका म सोध्छु। त्यसपछि आफै माथि आएर प्रश्न सोध्नको लागि हामी माइक खोल्छौँ। 15-20 मिनट त्यो सेसन पनि अगाडि बढ्ला। ल बसन्तजी। हुन्छ, मैले एउटा मात्रै यहाँ प्रश्न सोध्छु। त्यो क्रममा यता त साथीहरूले लिसनरमा बस्नु भएको महानुभावहरूले आफ्नो प्रश्न छोटोमा कसलाई हो या टिप्पणी पनि हुन्छ कहिलेकाहीँ त्यो राख्नको लागि अनुरोध छ र सटिकमा सोध्नको लागि आफ्नो तयारी कृपया गरिदिनु होला। यहाँ एकजना सहभागीले मलाई पठाउनु भएको छ,
उहाँ चाहिँ यो नेपालको उच्च शिक्षाको विषयमा थुप्रै अध्ययनहरू गर्नुभएको महानुभाव हुनुहुँदो रहेछ। उहाँले के लेख्नु भएको छ भने नेपालको उच्च शिक्षाको अनेक विषयमा विभिन्न भूमिकामा समयमा पार्श्व कार्यहरू मैले गरेको छु, तर आजको यो छलफल सुन्दाखेरि यो विश्वविद्यालयलाई खासै बाटो देखिनको लागि त्यस्तो सक्षम देखिएन कि हामी विचारमा अझै पनि उठ्दैनौँ कि क्या हो, कि मलाई मात्र त्यस्तो लागेको हो कि तपाईँहरू पनि त्यस्तै सोच्नुहुन्छ भनेर भन्नुभएको पाइयो। अब यो प्रश्न निकै कडा प्रश्न भएको हुनाले उत्तम बाबु श्रेष्ठज्यूले दिने हो क्या हो? होइन, यो प्रश्न चाहिँ डाक्टर अर्जुन कार्की वा डाक्टर सूर्यराज आचार्यले दिँदा राम्रो होला होइन। अब म चाहिँ कडा चाहिँ अलि अनुभवी मान्छेलाई सार्न, अब तर यस्तो हो तपाईँको यसो गरौँ भन्छु म। त्यो जो साथीले सोध्नुभयो त्यो साथीको कुरालाई उहाँले सोचेको जस्तो त्यति चाहिँ सतै र त्यस्तो चाहिँ हामीले चाहिँ त्यो एउटा फेसनको रूपमा चाहिँ यसलाई लान खोजेका छैनौँ। त्यस कारण तपाईँले त्यति अवमूल्यन गरिदिइहाल्नु भएको छ नि अलिकति मिल्दैन जस्तो लाग्छ मलाई। यसमा चाहिँ अलिक गहन छलफल गर्नुपर्ने विषय छ यो। तपाईँ र हामी चाहिँ छुट्टै भेटेर यसमा चाहिँ छलफल गरौँला। तपाईँका केही सुझावहरू छन् भने हामीहरू ग्रहण गर्नलाई उनै छ, तर यो चाहिँ निकै छलफल र निकै चिन्तन गरेर चाहिँ हामीले उच्च शिक्षाको क्षेत्रमा यो चाहिँ एकदमै नवीन ढङ्गले अगाडि बढ्छ भन्ने एउटा विषयवस्तुको हिसाबले हामीले लगिरहेका छौँ। यसमा पाठ्यक्रमको हिसाबले, शिक्षण विधिको हिसाबले, विद्यार्थीहरूको मूल्याङ्कन गर्ने हिसाबले, यसमा चाहिँ विद्यार्थीहरूलाई अलिकति अनुसन्धानमूलक र चाहिँ उद्यमशीलता बनाउने हिसाबले यसका धेरै आयामहरूको बारेमा हामीले चाहिँ सोचेका छौँ। र खास गरी चाहिँ यो गैंडाकोटमा अवस्थित हुने हुनाले त्यहाँको चाहिँ समुदायहरूसँग कसरी चाहिँ यिनीहरूले अन्तर्क्रिया गर्छन्, समुदायमा कसरी सिक्छन् र समुदायलाई यिनीहरूले के सहयोग गर्छन् भन्ने तहसम्मको हाम्रो देशभित्रकै अनुभव र अन्तर्राष्ट्रिय अनुभवहरूलाई पनि हामीले यो संयोजन गरेर यो तहमा चाहिँ अहिले हामीले सोचिरहेका छौँ। त्यस कारण अहिले यो छोटो समयमा सबै कुरा व्याख्या गर्न अलि मिल्दा पनि मिलेन। त्यस कारण हामीहरू छुट्टै बसेर छलफल गर्नलाई म उहाँलाई निम्तो दिन्छु। यसमा सूर्य सरले केही अझ थप गर्न चाहनुहुन्छ होला, उहाँलाई म अनुरोध गरेँ। थोरै मात्र टिप्पणी यसमा। वास्तवमा जुन अहिलेको नेपालको उच्च शिक्षाको सिचुएसन र उहाँले जुन भन्नुभयो, उच्च शिक्षामा लामो अनुभव र त्यसको के भन्छ जाँच पडताल गर्नुभएको हिसाबले त्यो अब्जर्भेसन अस्वाभाविक होइन। किनभने अघि नै मैले पनि भने यो चुनौतीपूर्ण छ, तर त्यो सँगसँगै यो प्रक्रिया जसरी एउटा अर्ग्यानिक हिसाबले 3-4 वर्षदेखि यो चाहिँ आएको छ, त्यसमा त्यति निरुत्साहित नै भइहाल्नु पर्ने कुरा पनि होइन। यो महत्त्वाकांक्षी त हो, तर यो अवसर पनि भएको हो। र नेपालकै अनुभव हामीले हेरौँ भने पनि काठमाडौँ विश्वविद्यालय जुन अहिले एउटा राम्रै इन्स्टिट्युटको उसमा देखिन्छ, त्यहाँ केही समस्याहरू त आए, तर त्यसको सुरुवात भएर जसरी त्यो चाहिँ एउटा हाइटमा पुगेको थियो, अब त्यो पनि सुरुमा भन्दाखेरि त्यसको चाहिँ धेरै त्यसको चाहिँ प्रतिकूलता र निकै अप्ठ्यारो उसमा चाहिँ काठमाडौँ विश्वविद्यालयको स्थापना कालदेखि त्यसको ग्रोथसम्म भएको थियो। अब त्यस कारणले अघि डाक्टर साहबले अर्जुन डाक्टर साहबले भन्नुभएकै जस्तो अब यो एकदमै सतही हिसाबले यो रमाइलोको लागि मात्रै एकदम यो नपुर्याइकन यो आएको भन्ने होइन। यसका केही कुराहरू यसमा धेरै भएको, तर त्यो हुँदाहुँदै पनि अब यो अहिले जुन महत्त्वाकांक्षा हामीले भन्यौँ त्यसका चुनौतीहरू चाहिँ छन्। हजुर, हुन्छ, धन्यवाद। तर यहाँ प्रश्नको अन्तरको जस्तै त्यति त्यो हिसाबले मात्रै आएको यो सुरुवाती नै छ आम बहसको रूपमा। त्यो भएर बिस्तारै आशंकाहरू या प्रश्नहरू जिज्ञासाहरू निवारण हुँदै पनि जालान्। जादुजीसँग कुनै प्रश्न छ भने? हजुर बसन्तजी, म एक लाइन जोडेँ है यसमा। प्लिज। यसमा त्यही हो, मैले अब म पनि 2 वर्ष जति भयो युनिभर्स नेपाल इनिसिएटिभमा जोडिएको होइन। अनि मैले आफू जोडिएको भए डिफेन्सिभ भएर भनेको होइन कि होइन। अफकोर्स त्यहाँ क्रिटिकल उहरू हुन्छ, तर अब यसमा धेरै खालको क्रिटिसिजम चाहिँ आउन सक्छ, तर सतै भन्ने क्रिटिसिजम चाहिँ अलिक नहोला होइन। किन भन्दाखेरि हामीले 2 वर्ष भयो, त्योभन्दा अगाडि 1-2 वर्ष अगाडि सुरु भएको थियो, थुप्रै मन्थन भएको छ अनि एकदम गहिरो विषयमा होइन। अनि त्यो चाहिँ भन्नाले एकदम विभिन्न आयाममा एक्सलेन्सको बारेमा, इन्क्लुजनको बारेमा होइन। अनि यस्तै यो
दुईटा त कन्सल्टेटिभ मिटिङ नै भइसक्यो 4-4 दिनको होइन, एकदमै एक्सटेन्सिभ त्यो हामी के भेन्यूमै गएर होइन 3टा त कन्सल्टेटिभ मिटिङ नै भइसक्यो। त्यसमाथि हाम्रो यो एकदमै डेभलपमेन्ट एकाडेमिक हाम्रो डेभलपमेन्ट बोर्डहरूले 2-3 महिना होइन पुरै एक्सटेन्सिभ कामहरू पनि गरेको छौँ होइन। सो त्यो हिसाबमा चाहिँ मलाई अब कमी कमजोरी होला, तर यसलाई सुपरफिसियली हामी लिएको छौँ भन्ने चाहिँ अब त्यो चाहिँ अलिक त्यो टिप्पणी चाहिँ अलिक सुपरफिसियलै होला जस्तो लाग्छ कि मलाई। हजुर हुन्छ, मलाई अलिकति थप्न मन लाग्यो वसन्तजी। प्लिज राख्नुहोस्। म चाहिँ नेपाल युनिभर्सिटीको चाहिँ मैले सुनेको मात्रै छु नेपालको साथीभाइहरूबाट अनि अरू विभिन्न मिडियाहरूबाट पढेर मात्र सुनेको छु। आज मैले यति धेरै अग्रजहरूको मार्फत चाहिँ सुन्ने मौका पाएँ र सुन्दाखेरि चाहिँ म धेरै नै उत्साहित भएको छु। As a faculty who works in US University and as a Nepali, I think I'm very, very excited about whatever they are conceptualizing about the university. अनि यो चाहिँ सतही त मलाई पटक्कै पनि लागेन। हरेक कुराहरूमा चाहिँ यसो ठुलो काम गर्दाखेरि चाहिँ विभिन्न समस्याहरू आउन सक्छन् र आई थिङ्क धेरै मान्छेहरूको चाहिँ सहयोग बिना चाहिँ एउटा मात्र ग्रुपले गरेर चाहिँ त्यो युनिभर्सिटी राम्रो भएन भन्ने कमेन्ट चाहिँ हामी जसरी पनि भन्न सक्छौँ, राम्रो भएन भनेर चाहिँ भन्न सक्छौँ, र हामीले के गर्न सक्छौँ त त्यो युनिभर्सिटीको लागि चाहिँ मैले के गर्न सक्छु भनेर पनि आफूले आफूलाई प्रश्न गर्नुपर्छ होला। किनभने युनिभर्सिटी भनेको एउटा समुदाय एउटा व्यक्तिको लागि अथवा एउटा पर्टिकुलर ठाउँको लागि मात्र होइन नि त, त्यो त सबैजनाको लागि हो नि। सो यो चाहिँ सबैबाट चाहिँ समावेशी सबैजना समावेश भएर चाहिँ यो हाम्रो लागि हो भनेर चाहिँ अघि बढ्नु जरुरी छ जस्तो लाग्छ। हुन्छ, धन्यवाद डाक्टर श्वेता बानिया। जादुजी हामीसँग कुनै प्रश्नहरू पर्टिकुलर केही छ भने राख्ने हो कि? यहाँ धेरै प्रश्नहरू छन्। म यी प्रश्नहरू भर्सक 1 मिनटदेखि 1.5 मिनटमा उत्तर दिने गरी म पढ्दै जान्छु, भन्दै जानु ल। म अर्जुन कार्की डाक्टर साहबलाई पहिलो चाहिँ सोध्छु, यसको आर्थिक पाटोको बारेमा त्यति छलफल भएन। कसरी यसको व्यवहार सरकारले धानिरहेछ कि स्थानीय निकायले दिने हो कि हाम्रो यो कसरी चल्छ? किनभने युनिभर्सिटी भन्नु नै एक लेभलमा पुग्दा रिसर्च गर्छु, राम्रो युनिभर्सिटी बनाउँछु भनेको मतलबै एउटा ठुलो धनराशि जोडिएर आउँछ। यतिसम्म भनिन्छ कि धनी धनी युनिभर्सिटीहरू यति छन् कि देशभन्दा धनी युनिभर्सिटीहरू छन् र तिनीहरू चाहिँ टप 10 टप 20मा छन् हामीले देखिरहेको। के चाहिँ यसको इकोनोमिक ब्याकबोन चाहिँ कसरी डेभलप भइरहेछ? यसरी भनौँ, यसको चाहिँ नि हाम्रो यो सुरुवात नै एउटा हाम्रो चाहिँ नि हुटहुटी र प्रतिबद्धताको कारणले मात्रै यो चाहिँ नि यो सुरु भएको, अहिलेसम्म आइपुगेको पनि त्यही हो। हामीसँग पैसा भएर यहाँ अरू केही काम गर्न नपाएर यसमा चाहिँ यसो मनोरञ्जन गरौँ न भन्ने ढङ्गले होइन। त्यसो भएको हुनाले अहिले जति पनि हामीहरू साथीहरू छौँ यसमा चाहिँ 40-50 जना पुगेका छौँ। यो चाहिँ नितान्त स्वयंसेवी ढङ्गले सबैले चाहिँ आफ्नो भोलिन्टियरली समय विचार त्यो ऊर्जा खर्च गरेर आउनु भएको छ। हाम्रो अहिले चाहिँ गैंडाकोट नगरपालिकासँग चाहिँ सहकार्य छ। अघि डाक्टर दोभान राईले भन्नुभयो, हाम्रो चाहिँ 2-3 वटा चाहिँ यो अन्तर्राष्ट्रिय सहभागीहरू सहित स्थानीय सहभागीहरू सहित हामीहरू सहित त्यस्तो चाहिँ परामर्श बैठकहरू भएको छ। त्यसमा चाहिँ गैंडाकोट नगरपालिकाले नै यसलाई आर्थिक सहयोग प्रदान गरेको छ त्यो कार्यक्रम सञ्चालन गर्नको लागि। र अब हामीलाई के आशा छ भनेदेखि यो अहिले नेपाल सरकारले अस्ति बजेट भाषण गर्दाखेरि नेपाल विश्वविद्यालय चाहिँ हामीहरू चाहिँ सहजीकरण गर्छौँ भन्ने भाषा परेको छ। त्यसको ठ्याक्कै अर्थ के हो भन्ने थाहा छैन। तर हामीले के लाग्छ भने यो चाहिँ सार्वजनिक संस्था हो, पब्लिकको सर्भिसको लागि गर्न खोजेको हो। यो नेपाल सरकार भनेको चाहिँ यो पब्लिकहरूको चाहिँ ट्याक्स तिरेर चाहिँ आएको चाहिँ उनीहरूले यो खर्च गर्ने हो त्यो बजेट भनेको। त्यसकारण हामी चाहिँ त्यसको एकदमै चाहिँ अधिकार राख्छौँ र हामी चाहिँ कराइराख्छौँ भन्ने छ। अब यो चाहिँ सरकारी पक्षबाट पनि हामी लिन्छौँ, सङ्घीय प्रदेश र स्थानीय तहबाट। र हामीलाई थाहा छ कि चाहिँ सरकारमा जति हामी भर पर्यौँ त्यति चाहिँ हामीलाई कान निमोड्ने र पाखुरा मर्काउने पनि काम पनि हुन्छ, ताकि त्यो आफ्ना खालका चाहिँ स्वार्थका कुराहरू पनि जोड्नलाई र मनाउनलाई
त्यसकारण हामी त्यो स्वायत्तताको विषयमा चाहिँ यो नन नेगोसिएबल इस्यु भएको हुनाले हामी यो राज्य संयन्त्रभन्दा बाहिर पनि यो गैर सरकारी क्षेत्रबाट सार्वजनिक क्षेत्रबाट दात्री व्यक्ति दात्री समूह र यो अन्य संस्थाहरूबाट पनि हामीले चाहिँ सशक्त ढङ्गले नै यो आर्थिक स्रोत चाहिँ जुटाउनु पर्छ ताकि हामीले आफ्नो स्वायत्तता चाहिँ कायम गर्न सकौँ भन्ने छ। त्यसमा यो अहिले यो ग्रुपमा चाहिँ सहभागी भएको सबै साथीहरूलाई पनि यो आह्वान पनि हो, तपाईहरुले पनि यसमा चाहिँ सहयोग गर्नुपर्छ, नत्र भने हामीले चाहिँ यो स्वायत्तता गुमाउने चाहिँ डर छ। मैले अहिले यति मात्रै भने। धन्यवाद डाक्टर साहब। यही प्रसङ्गमा अस्ति हाम्रो उत्तम सरको एउटा ट्विट देखेको थिएँ मैले होइन, उहाँले राम्रो प्रपोजल ल्याउनु भएको थियो 753 10 लाख मल्टिप्लाई गरेर यति यति भनेर, त्यो मलाई राम्रो खाका लागेको थियो, मैले जोडेको मात्रै। म उत्तम बाबु श्रेष्ठलाई एउटा प्रश्न आएको छ त्यो सोध्छु, उहाँले यो भन्नुहुन्छ होला, फ्याकल्टिजको पूर्ति चाहिँ कसरी गर्दै हुनुहुन्छ? क्यू र अन्य विश्वविद्यालय सुरु हुँदा क्यूबाट नै प्राध्यापक पद पूर्ति भएको थियो, त्यही हो कि यसको मोडल कि अरू केही मोडल छ भनेर सोध्नु छ। हाम्रो धन्यवाद। अब यसको बारेमा डिटेल अझ डाक्टर कार्कीले भन्नु होला, तर मैले अहिलेसम्म बुझेको अनुसार चाहिँ हामीले फ्याकल्टी नै एकदमै नयाँ नै हायर गर्छौँ। त्यसरी अब पुरानो नेपालको एक्जिस्टिङ युनिभर्सिटीबाट हायर गर्ने भन्दा पनि अहिलेको भन्दा फरक हिसाबले जस्तै अहिले तपाईँको टियुहरूमा कतिपय कुरा आइरहेको छ नि, तपाईँको जस्तै मास्टर्स डिग्री गरेकोले चाहिँ नाम ननिस्किने, पिएचडी के अरे निस्किने, पिएचडी गरेको चाहिँ त्यहाँबाट आउट हुने टाइपको जुन छ नि होइन, त्यो भन्दा हाम्रो चाहिँ एउटा एकदम इन्टरनेसनल एउटा स्ट्यान्डर्ड छ नि फ्याकल्टी हायरिङ, उनीहरूलाई रिटेन्सन, उनीहरूको प्रमोसनको होइन। अब त्यसको फ्याकल्टीको एउटा एक्सलेन्स अनि त्यसपछि अब उसको फ्युचर ट्र्याजेक्टरी कस्तो छ, त्यो सबै कुराहरूलाई चाहिँ हामीले मूल्याङ्कन गरेर होइन, अब त्यो फेरि डिसिप्लिन अनुसार पनि हुन्छ होइन। अब हाम्रो स्कुल्सहरू कुन कुन चल्छ त्यो अनुसार पनि पदपूर्ति हुने कुरा भयो। तर मैले बुझे अनुसार चाहिँ यो चाहिँ पुरै नयाँ हिसाबले हायर गरिन्छ र अहिले हाम्रो यो कन्सल्टेटिभ मिटिङ बाहेक पनि थुप्रै औपचारिक अनौपचारिक छलफलको क्रममा, जस्तै हामीले अब भनौँ न अमेरिकामा भएका साथीहरू वा अन्य विदेशमा भएका साथीहरू, अस्ट्रेलियाका ग्रुपहरूसँग पनि हामीले इन्डिभिजुअल जहाँ नेपालीहरू र विदेशीहरू पनि होइन त्यहाँ हुनुभएको सँग छलफल होइन, अनि त्यसपछि अन्तर्क्रियाहरू गर्दाखेरि उहाँहरू पनि त्यो एकदमै इच्छुक हुनुहुन्छ कि होइन। अनि त्यो हिसाबले चाहिँ हामीले चाहिँ कम्प्लिटली नयाँ हुन्छ। र अर्को एउटा यसमा चाहिँ अर्को एउटा नेपालको एक्जिस्टिङ उसमा भन्दा डिपार्चर चाहिँ के हुनसक्छ र के सोचिरहेको छ हामीले त्यो मोडालिटी गर्दा भने, भोलिको दिनमा विदेशी प्राध्यापकले पनि यो विश्वविद्यालयमा पढाउनको लागि चाहिँ यो विश्वविद्यालयले भिजा लगायतका सबै कुरा सहजीकरण गर्ने भन्ने समेत छ जस्तो लाग्छ मलाई होइन, मैले बुझेअनुसार। अनि तपाईँको त्यो अघिको आर्थिक पाटोको कुरा गर्दा चाहिँ के छ भने, तपाईँको यो जुन नेपालमा एउटा प्र्याक्टिकल फिलान्थ्रोपीको कन्सेप्ट अझै पनि त्यो मेटेरियलाइज भएको छैन होइन। हाम्रो एक त धेरै फिलान्थ्रोपी पनि छैन र भएकोलाई पनि चाहिँ हामीले त्यो अवसर दिएको छैनौँ कि। तर तपाईँले अघि जुन विश्वका ठुल्ठुला विश्वविद्यालय भन्नुभयो नि, त्यो त सबै डोनेसनबाटै चल्या हो नि। त्यो कुरा अहिले भारतमा समेत आइसकेका छ नि त होइन। अजिम प्रेमजीले आफ्नो नाममा युनिभर्सिटी नै खोल्नु भयो होइन। भोलि हामीले एउटा चाहिँ राम्रो प्लेटफर्म दिने भने त मान्छेलाई सबैभन्दा आनन्द आउने भनेको अरूलाई दान गर्दा हो कि, दिँदा हो नि त। हाम्रो मलाई लाग्छ हाम्रो विश्वविद्यालय एक्जिस्टिङ विश्वविद्यालयका चाहिँ उच्च पदस्थ व्यक्तित्वहरू चाहिँ हाम्रा फिलान्थ्रोपिस्टहरू वा लाई ल तिमीलाई यो दान दिने, तिम्रो
कुरो चाहिँ एकदमै राम्रो अवसर छ होइन, माग्न जाने होइन कि उसलाई अवसर दिने हो नि त होइन। उसको नाममा त तपाईँको चाहिँ सधैँ चाहिँ अमर गराइदिने कुरा हो नि त होइन। त्यो हिसाबले हामीले एप्रोच गरेको छैनौँ जस्तो लाग्छ होइन। त्यो भएर अब एउटा त्यो, अनि अघि अस्ति मैले ट्विटमै भने जस्तै हाम्रो अब स्रोत जुटाउने हो भने त धेरै नै उठ्दो रहेछ। सिम्पल तपाईँको 753 पालिकाबाट 10 लाख रुपियाँ हाल्दा नै तपाईँको चाहिँ त्यत्रो पैसा उठ्दो रहेछ, 53-54 करोड होइन। त्यो मात्रै नभएर अर्को एउटा भनेको फेरि यस्तो नबुझौँ कि मलाई अहिले धेरैले जुन प्रश्न आइराख्नु भएको छ, तपाईँहरूले पनि प्रश्न के सोध्नु भएको छ भने हामीले विश्वविद्यालय भनेपछि खालि टियुलाई मात्रै होइन, 3-4 लाख विद्यार्थी भएको एकदमै ठुलो संसारकै धेरै ठुलो विश्वविद्यालयमा गनिने विश्वविद्यालयलाई हेरेर यो विश्वविद्यालयसँग तुलना गरिरहेछौँ कि तपाईँको अमेरिकामा वा अरू देशमा पनि एउटा मोडरेट साइज तपाईँको 15,000 देखि 20,000 विद्यार्थी हुने विश्वविद्यालय भनेको त्यो ठुलो विश्वविद्यालय हो कि। त्यो भएर हामीले चाहिँ विश्वविद्यालय भन्नुसाथ एकदम टियुलाई सोचेर खर्चदेखि लिएर सबै कुराहरू हामीले त्यसरी उ गरिरहेछौँ कि। हाम्रो त अब यहाँ अहिले भनौँ न 5 वर्षभित्रमा तपाईँको त्यही 200 देखि 300 फ्याकल्टी हुने विश्वविद्यालय हो कि यो। त्यसरी बुझौँ न यसलाई है। म सानो कमेन्ट गर्छु यसमा चाहिँ नि हाम्रो फ्याकल्टीहरू दिने प्रमुख आधार भनेको उनीहरूको ल्याकत हो। हामीले चाहिँ नि ल्याकत प्रमाणपत्र भएको ल्याकत नभएकोलाई हामी लिँदैनौँ। त्यो ल्याकत कसरी नाप्ने भन्ने हाम्रा म्याट्रिक्सहरू चाहिँ निर्माण गर्दैछौँ हामीहरू। र विभिन्न विषयहरूमा जुन विषयहरूमा हामीहरू पाउँदैनौँ ल्याकतदार मान्छे भेटिएन कथम कदाचित, हामीलाई विश्वास छ कि नेपाली युवा पुस्ताहरूमा नयाँ नयाँ प्रतिभाशाली मान्छेहरू आइरहेका छन्। त्यसकारण हामी यो विश्वविद्यालय बन्दै जाँदाखेरि उहाँहरूले चाहिँ हामीसँग सम्पर्क गर्नुहुनेछ र यसमा चाहिँ काम गर्न अभिरुचि देखाउनु हुनेछ भन्ने हाम्रो अपेक्षा छ। प्रथम कदाचित त्यस्तो भएन र चाहिँ नि हामीलाई खास गरिकन सुरुका वर्षहरूमा अप्ठ्यारो पर्दाखेरि हाम्रो अहिले नै चाहिँ 30-40 वटा चाहिँ विश्वविद्यालयहरूसँग हाम्रो एउटा सञ्जाल निर्माण भइसकेको छ र त्यहाँको साथीहरूलाई हामी गुहारेर स्वयंसेवी शिक्षकहरूलाई ल्याएर चाहिँ हामीहरूले चाहिँ पठन पाठन गर्नेछौँ सुरुका वर्षहरूमा आवश्यकता अनुसार। तर हामीलाई के लाग्छ भनेदेखि हामीले अलिकति चाहिँ आफ्नो अस्तित्व स्थापना गरेर अगाडि बढ्ने बित्तिकै नेपालका 101 होनहार प्रतिभाहरू चाहिँ अहिले देश विदेशमा छरेर बसेका छन् र उहाँहरूले यो चाहिँ गजबको काम हुन आँटेछ भन्ने प्रभाव हामीले दिन सक्यौँ, देखाउन सक्यौँ हाम्रो कर्मले, हाम्रो चाहिँ कामले। भनेदेखि हामीहरू चाहिँ यो फ्याकल्टीकै चाहिँ कमी हुँदैन होला भन्ने अपेक्षामा हामीहरू हिँडिरहेका छौँ। सूर्य सरलाई एउटा प्रश्न गर्छु म। यहाँ कृष्ण कुसुमजीको एउटा प्रश्न आएको छ। हाम्रो एक्जिस्टिङ युनिभर्सिटीहरूलाई नै पुनर्संरचना गरेर सुधार्ने ठाउँ चाहिँ छैन? यिनीहरू धेरै नै बिरामी भइसके। यस्तो छ, एक्जिस्टिङको जुन इनर्सिया हो, अब यो गएको चाहिँ खास गरी 30-40 वर्षकोदेखिको हामीले हेरौँ भने हाम्रा खास गरी त्रिभुवन विश्वविद्यालयकै अघि उत्तमजीले भन्नुभयो यो यति जाइन्ट भयो, ठुलो भयो र मलाई कस्तो लाग्छ भने त्यो चाहिँ विश्वविद्यालयभित्रको एउटा इकोलोजी कस्तो बनेछ भने त्यो एकाडेमिक्स भन्दा पनि ब्युरोक्रेटिक हो। हामी विदेशका राम्रा युनिभर्सिटीमा हेरौँ भने त्यहाँको एउटा राम्रो प्राध्यापकले डिनको लागि चाहिने ताम्लो चुडाउँदैन। उसले डिन भनेको कुरो त्यति अट्र्याक्टिभ होइन साँच्चैको प्राज्ञको लागि। तर हाम्रो यहाँ त डिनको लागि प्राइम मिनिस्टरको अफिस भने पोलिटिकल यो मलाई अलिकति हामीले चाहिँ अलिकति स्टेप ब्याक भएर हेरौँ भने हाम्रा विश्वविद्यालयभित्र कस्तो देखियो भने प्राज्ञिक भन्दा पनि ब्युरोक्रेटिक, त्यहाँ पनि पावर एक्सर्साइज गर्ने एउटा कलेजिएट फिलिङ, एउटा टिम वर्क भनौँ न। एकाडेमिक्समा त एकाडेमिकको सबभन्दा राम्रो पक्ष त ब्युरोक्रेटिक भर्सेस एकाडेमिक्स भनेको त अटोमेटिकली एकाडेमिक पेसाले नै एउटा कोल्याबोरेटिभ गर्ने हो। एकजना प्रोफेसर एक्लै काम गर्यो भने 2 वर्षमा एउटा पेपर निस्किन्छ, 2 जना प्रोफेसर सँगै भयो भने 1 वर्षमा 4 वटा पेपर निस्किन्छ। अरू ग्रेजुएट त्यो किसिमको बेसिक कल्चर नै, एकाडेमिक कल्चर नै कता कता हाम्रा युनिभर्सिटीहरूमा चाहिँ एकदम न्यून उसमा पुग्यो। त्यसले गर्दाखेरि सुधारका प्रयास नभएका होइनन्। अब अहिले 2-3 दिन अगाडि मात्रै मैले अखबारमा पढेँ वर्ल्ड ब्याङ्कको चाहिँ क्रेडिट चाहिँ युनिभर्सिटी आयोजनाको लागि आउँदैछ भन्ने। कहिले पनि अहिले सायद यो तेस्रो होला। त्रिभुवन विश्वविद्यालय भने वर्ल्ड ब्याङ्कको प्रोजेक्ट नै थियो। अब त्यो प्रोजेक्टको मैले सानो एउटा मैले पाएको सूचना, म त्यति धेरै सूचना त छैन,
यो अघि सुरुमा डाक्टर साहबले जुन भन्नुभयो, अर्जुन डाक्टर साहबले एउटा सन्दर्भ उठाउनु भयो थेसिसहरूको किनबेच हुने, र अहिले हेर्नुभयो भने हाम्रा विश्वविद्यालयहरूमा सबै डिपार्टमेन्टमा चाहिने इन्टरनेसनल अनलाइन जर्नलको एउटा चाहिने एकदम चाहिने लहर छ। त्यो किन भयो भनेको त्यहाँ भित्रको साथीले के सेयर गर्नुभयो भने वर्ल्ड ब्याङ्कको प्रोजेक्ट आएपछि त्यसमा त म्याट्रिक्सहरूमा यति पब्लिकेसन हुनुपर्ने, यति पिएचडी हुनुपर्ने भन्ने थियो। अब त्यसले गर्दाखेरि त्यो चाहिँ हाम्रो आधारभूत क्षमता चाहिँ त्यहाँ थिएन। त्यो पुरा गर्नलाई पनि अब जर्नलमा पब्लिस गर्नु पर्यो भने के गर्ने त, आफ्नो डिपार्टमेन्टकै जर्नल बनाइदिने अनि त्यही पब्लिस गरिदिने। अब यो किसिमको चाहिँ कस्तो भने इनर्सिया र मोमेन्टम यस्तो आयो कि त्यो सुधारको प्रयास गर्छु भन्दा पनि द सुधार ह्यापन टु बी काउन्टर प्रोडक्टिभ। अब त्यस कारणले अब यसलाई के हो भने फेरि हामीले अघि उत्तमजीले भन्नुभयो जुन बेसिक हाम्रो जनशक्ति सप्लाई गर्नेमा त त्रिभुवन विश्वविद्यालयकै रोल हुन्छ। जुन किसिमको एउटा मास साइज त्यसको इतिहास जुन छ हामीले त्यसलाई सुधार्नको लागि छोड्नु हुँदैन। तर जुन एउटा खास गरी अब अन्तर्राष्ट्रिय स्तर भनौँ कि आधारभूत गुणस्तरीय हुँदा अहिले त हाम्रो प्यारेन्ट्सहरू र स्टुडेन्टहरूमा नै के भइसक्यो भने वास्तवमा युनिभर्सिटीको क्याम्पस कस्तो हुनुपर्छ भन्नेमा पनि हाम्रो त्यो बेन्चमार्कै लुज गरिसक्यौँ। अघि सुरुमा दोभानजीले एकदम करेक्टली भन्नुभयो, मैले पनि यो सार्वजनिक रूपमा भन्छु र मैले यो वास्तवमा म पुल्चोकको ग्रेजुएट होइन, म अहिले मास्टर्सको त्यहाँ स्टुडेन्टहरूलाई पढाउँछु। मैले कहिलेकाहीँ अनौपचारिक रूपमा उहाँहरूलाई सोद्धाखेरि तपाईँहरूलाई यो 4 वर्ष यहाँभन्दा ठिकठाकको किताब दिएर यो पढ्नुहोस् प्र्याक्टिकलको मिलाउँला भन्यो भने फरक पर्छ पर्दैन भनेको खै साँच्चै भन्नुहुन्छ। त्यो चाहिँ यो क्याम्पस आएर पढ्नु र पहिला जुन त्रिभुवन विश्वविद्यालयको सिस्टम थियो प्राइभेट दिने भन्ने त्यसकोमा त्यो एउटा के लुज गर्दैछौँ भने युनिभर्सिटी क्याम्पसको अर्थ के हो। 4 वर्ष एउटा युवा युवती युनिभर्सिटी क्याम्पसमा बिताउने भनेको त्यो के हो भन्ने कुरा नै कता कता हामीले त्यो रिफरेन्स पोइन्ट नै यसलाई चाहिँ गुमाउँदैछौँ। त्यसैले म युनिभर्सिटी अफ नेपाल विश्वविद्यालयको औचित्य के अर्थमा पनि देख्छु भने यहाँ हाम्रा भइरहेका युनिभर्सिटीहरूमा जुन अहिले सुधारका प्रयासहरू भएका छन् ती सुधारका प्रयासहरूलाई प्रभावकारिता बनाउनको लागि पनि एउटा सानो स्तरमा तर गुणस्तरीय र जुन अघि डाक्टर अर्जुन कार्कीले भन्नुभयो र अघि सुरुमा बसन्तजीले उठाउनु भएको एउटा प्रश्न मलाई के लाग्छ भने विश्वविद्यालयलाई राजनीति किन छिर्छ? विश्वविद्यालयमा पोलिटिसियन सरकारले किन हस्तक्षेप गर्ने हिम्मत गर्छ भन्दा जब हामी एउटा न्यूनतम एकाडेमिक जुन त्यो प्राज्ञिकताको इलिमेन्ट मिस गर्दै जान्छ त्यसपछि त्यहाँ उद्दण्डता हुन्छ, अनुशासनहीनता हुन्छ, विद्यार्थीले शिक्षकलाई कुट्छ। त्यो कारणले हो। अब त्यसको लागि पनि हामीले विश्वविद्यालय यो नेपाल विश्वविद्यालयको एउटा अपेक्षा र दायित्व हामीले के बोध गरेको छौँ भने बेन्चमार्किङ। हाम्रा भएका विश्वविद्यालयहरूमा साँच्चीकै युनिभर्सिटीको करिकुलम शिक्षा त्यहाँको एकाडेमिक्स एउटा कलेजिएट इकोलोजी कस्तो हुनुपर्छ भन्नेमा पनि त्यसको एउटा कन्ट्रिब्युट गर्न सक्छ। र म फेरि के भन्छु भने यो सुधारका कुरा निरन्तर हुनुपर्छ। तर अहिले जुन हामीले नेपाल विश्वविद्यालयको जुन एउटा परिकल्पना गरेको छौँ त्यो किसिमको गुणस्तर त्यो किसिमको एउटा उच्च शिक्षामा हुने करिकुलमदेखि इन्टरडिसिप्लिनरीदेखि जुन एउटा मौलिक खालको एउटा इन्स्टिट्युसन बिल्डिङ हो त्यो चाहिँ आन्तरिक सुधारबाट अहिले भएका विश्वविद्यालयबाट कठिन छ भन्ने अनुभूतिबाट भएको। त्यो हुँदै फेरि त्यो प्रयास छोड्नु। सानो कमेन्ट थपेँ। यदि नेपाल विश्वविद्यालयले अहिले जस्तो खालको परिकल्पना गरेको छ त्यो चाहिँ साकार गर्न सक्दाखेरि र त्यसले एउटा नयाँ आयाम दिन सक्दाखेरि चाहिँ नि अरू विश्वविद्यालयहरूले सुधार गर्नको लागि उहाँहरूलाई अलिकति जाँगर चल्ने अलिकति पक्कै पनि एउटा सकारात्मक दबाब पर्न सक्छ। डाक्टर कार्की, हामी यसो गरौँ कि हामीले केही प्रश्नहरू हामीले लिखित लिएका थियौँ तर यहाँ धेरैजना 200 भन्दा बढ्ता सहभागी महानुभावहरू कति प्राज्ञिक क्षेत्रबाटै हुनुहुन्छ र कति चाहिँ एकदम सरकारवाला, कति सञ्चारकर्मीहरू, नयाँ पुस्ताका साथीहरू पनि यत्तिकै हुनुहुन्छ, रिसर्चरहरू, इन्डिपेन्डेन्ट रिसर्चरहरू पनि। उहाँहरूको कुनै जिज्ञासाहरू हुनसक्छ। त्यसले गर्दाखेरि एक्चुअली माइक तपाईँले चाहिँ मागेर आफ्नो कुराहरू राख्नको लागि हामीले 2 घन्टा लगभग 2 घन्टा पुग्न लागेछ हाम्रो छलफल भएको। अब हामी अरू जादुजी के गरौँ, हामी 15-20 मिनट अरू गरौँ। के गरौँ भने त्यसलाई अब हात उठाएर देखिँदैन होइन। म चाहिँ के भन्छु भने नेपाली पोस्टको डिएममा गएर हेलो लेखौँ होइन, अनि त्यो हेलोको आधारमा अनि उहाँहरूले रिक्वेस्ट पठाउनुहुन्छ अथवा केही गर्नुहुन्छ तपाईँको त्यहाँ ऊ भइहाल्छ। खुसीको कुरा के छ भने एकदमै ठुलो हात उठाएको खुसीको कुरा के छ भने सहभागिता एकदम ठुलो छ। त्यो यो आफैमा एउटा ठुलो
अपेक्षा डाक्टर कार्कीदेखि लिएर सबै यहाँ जो अगुवाहरू हुनुहुन्छ यो तपाईँहरूप्रतिको एउटा अपेक्षा पनि हो। यो चाहिँ त्यसलाई त्यो रूपमा बुझ्दा पनि भयो र अरूले चाहिँ त्यहाँ माइक म एउटा प्रश्न राख्छु, दोभानजीलाई राख्दा ठिक होला। सपनाजीको एउटा प्रश्न छ। अब यो तपाईँहरूको यो सेक्सिजम, डाइभर्सिटी, इन्क्लुजनको विषयलाई लिएर अर्गनाइजेसनको केही स्ट्राटेजी बनिसकेको छ कि छैन? किनभने तपाईँले अघि सुरुमा आफ्नो परिचय दिँदा पनि जेन्डरको कुरा एक किसिमले गर्नुभएको थियो। के छ यसको केही स्ट्राटेजी खाका बनेको छ? हुन्छ, अगेन है, यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो मैले भने नि अब यो हाम्रो कामहरू गर्दा हाम्रो एउटा मनको कुरा हुन्छ, एउटा दिमागको कुरा हुन्छ, एउटा कार्यको कुरा हुन्छ होइन। सो हाम्रो सबै कमिटी मेम्बर्सहरू चाहिँ उहाँहरूको के भन्ने सिम्पथी भन्ने कि प्रायोरिटी छ इन्क्लुजिभ हुनुपर्छ भन्ने कुरामा होइन। तर त्यो कसरी चाहिँ गर्ने भन्ने कुरामा चाहिँ अनगोइङ डिबेट नै छ। डिबेट भन्दा पनि हाम्रो डिस्कोर्स चलिरहेको छ। यो चाहिँ हाम्रो यो कन्सल्टेटिभ मिटिङमा पनि यो इन्क्लुजनको कुरालाई, इक्विटीको कुरालाई, डाइभर्सिटीको कुरालाई कसरी हामीले समावेश गर्ने होइन। त्यो भनेर त्यो इन्क्लुजन भन्ने कुरा जेन्डरको रूपमा पनि हुन्छ, रिजनल कुरामा पनि हुन्छ, क्लासको कुरामा नि हुन्छ होइन। त्यसको मल्टिडाइमेन्सनल वेमा कसरी गर्ने भन्ने कुरा भइरहेको छ। र यसमा चाहिँ अस्ति हाम्रो योभन्दा अगाडि हाम्रो यो एकाडेमिक डेभलपमेन्ट बोर्ड बस्यौँ, जुन हाम्रो मन्थ लङ प्रोसेस थियो, त्यसमा पनि हाम्रो एकदमै अब घनीभूत छलफल भयो होइन। त्यसमा हाम्रो चैतन्य मिश्र हुनुहुन्थ्यो, हाम्रो प्रतिष्ठवन्त हुनुहुन्थ्यो, म आफै थिएँ, डाक्टर अमिना सिंह हुनुहुन्थ्यो होइन, अनु सुवेदीजी हुनुहुन्थ्यो, सूर्यराज, यहाँ सबैजना हुनुहुन्थ्यो। अनि यसमा चाहिँ यसलाई हामीले एकदमै प्राथमिकता साथ, किनभने यो कम्प्लेक्स कुरा हो होइन। अब यसलाई कसरी त्यो हुन्छ नि, अब चुनावी घोषणा पत्र लेखेको जस्तो मात्रै हुँदैन, हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्छ। र त्यो हिसाबमा हाम्रो एकदमै नुवान्स्ड कन्भर्सेसन भइरहेको छ। र के भयो थियो भन्दाखेरि अहिले चाहिँ हाम्रो अलिकति लिगल कुराहरू अड्किएर हाम्रो कति कन्भर्सेसनहरू चाहिँ अपुरो भइरहेको थियो। तर अब हाम्रो लिगल्ली पनि हाम्रो एउटा बाटो खुलेको छ होइन, हाम्रो बोर्ड बनेको छ। र यसलाई पनि हाम्रो यो फर्स्ट हाम्रो फर्मल बोर्ड मिटिङमै यो कुरा चाहिँ हामी एकदम जोडतोडसँग आएको थियो होइन। र म यहाँ अब सुन्नुभएको हाम्रो सबै साथीहरूलाई के भन्छु भन्दाखेरि यो चाहिँ हाम्रो एकदम प्रायोरिटी एजेन्डामा छ र हामी यसलाई एकदमै कम्प्रिहेन्सिभ तरिकाले अगाडि बढाउँछौँ भन्ने त्यो चाहिँ हाम्रो कोसिस रहेको छ। धन्यवाद दोभानजी। तलबाट कोही आइपुग्नु भएको छैन। अर्जुन डाक्टर साहबलाई एउटा प्रश्न सोधौँ है। अनुमोल मणिजीको प्रश्न छ, म जस्ताको जस्तै पढेर सुनाउँछु। सक्षम प्राज्ञिक व्यक्तित्व निर्माणको कुरा गर्दा हामी विश्वविद्यालयको मात्रै कुरा गर्छौँ, विद्यालय शिक्षालाई बिर्सन्छौँ। अहिलेकै विद्यालय शिक्षा पद्धतिमा कुदेर हाम्रो विश्वविद्यालयको आलोचनात्मक चेत भएको नागरिक जन्मिन्छ। विद्यालय शिक्षासित जोड्नुपर्छ कि पर्दैन नयाँ विश्वविद्यालयले आफूलाई भन्नुहुन्छ? यो एकदमै अङ्ग्रेजीमा हामी सुन्ने गर्छौँ नि, $1,000,000 क्वेसन भनेर भन्छौँ। यो चाहिँ नि यो ठ्याक्कै त्यस्तो खालको प्रश्न हो। त्यसको लागि जसले सोध्नुभयो उहाँको लागि धेरै धन्यवाद छ। हाम्रो विश्वविद्यालय जब सुरु गर्दाखेरि चाहिँ हामीहरू उच्च शिक्षामा मात्रै केन्द्रित थियौँ। तर हामीहरूको छलफलको क्रममा के सुनियो भनेदेखि के आयो, हामीलाई चाहिँ नि त्यो घैँटोमा घाम लाग्ने भन्छ नि, भनेदेखि वास्तवमा चाहिँ एकदम सही कुरा हो। विद्यालय स्तरबाट नै हामीले राम्रो खालको चाहिँ शिक्षा प्रदान गर्न सकेनौँ भने एकैचोटि विश्वविद्यालय स्तरमा आएर मात्रै चाहिँ त्यो सप्रिन्छ र सपार्छौँ भन्ने कुरा त त्यति धेरै वाञ्छनीय कुरा त होइन। त्यसकारण अब हामीले चाहिँ सबै स्कुलतिर जान पनि हामीहरू नसक्ने, हाम्रो चाहिँ चाखको हिसाबले, प्राथमिकताको हिसाबले हामी चाहिँ उच्च शिक्षामै काम गरौँ भनेर लागेको। त्यस कारण यो विद्यालयको स्तरको शिक्षालाई उठाउनको लागि र विश्वविद्यालयको तहबाट हामीले कसरी यसलाई मिलाउने त भन्ने छलफल हुँदै जाँदाखेरि के भयो भने हामी एउटा काम गरौँ भन्ने कुरामा हामीहरूमा सहमति भयो। त्यो काम चाहिँ के भनेदेखि हामीले असल शिक्षकहरू चाहिँ निर्माण गरौँ। किनभनेदेखि विश्वविद्यालयको सुधार भनेकै अब यो हाम्रो नेपाल विश्वविद्यालयमा पनि अघि फ्याकल्टीको कुरो आयो। हामी त्यति नै मात्रामा उत्कृष्ट चाहिँ शिक्षा दिन सक्छौँ जति उत्कृष्ट फ्याकल्टीहरू हामीले चाहिँ भित्राउन सक्छौँ र टिकाउन सक्छौँ। नत्र भनेदेखि हामी पनि गफाडीमा मात्रै ठहरिने चाहिँ जोखिम छ। त्यसो भएको हुनाले विद्यालय शिक्षालाई पनि राम्रो पार्नको लागि शिक्षकको अहम भूमिका हुन्छ। त त्यसकारण चाहिँ त्यो सक्षम र प्रतिबद्ध त्यो चाहिँ विवेकशील खालको शिक्षकहरू चाहिँ उत्पादन गर्ने कुरामा चाहिँ हामी एउटा स्कुल अफ एजुकेसन भन्ने हामी छुट्टै नै फ्याकल्टी नै हामीहरू छुट्टै हुन्छ र त्यसबाट चाहिँ हामी चाहिँ असल शिक्षकहरू चाहिँ निकाल्ने कुरापट्टि हामीहरू जान्छौँ र विद्यालय शिक्षकहरूमा विद्यालय शिक्षाको गुणस्तरलाई उठाउने कुरामा चाहिँ हामी त्यसरी योगदान गर्न चाहन्छौँ भन्ने चाहिँ अहिले हाम्रो सामूहिक
एउटा दृष्टिकोण र प्रतिबद्धता चाहिँ त्यो छ। तर यो अत्यन्त मार्मिक प्रश्न हो। ल तलबाट हाम्रो विशालजी आउनु भएको छ, कृपया आफ्नो प्रश्न सोधेपछि तल झर्दिँदाखेरि अरू साथीहरूलाई पनि माथि आउनलाई सजिलो हुन्छ। त्यही भएर आफ्नो हुन्छ। नमस्ते सबैजनालाई, मेरो आवाज आएको छ होला है? हजुर, म विशाल सिलवाल, म हाल पोखरा विश्वविद्यालयमा सहप्राध्यापक छु इलेक्ट्रिकल इन्जिनियरिङ विधामा। यसभन्दा अगाडि म गेन्ट युनिभर्सिटी बेल्जियममा थिएँ, त्योभन्दा अगाडि फिनल्यान्डमा थिएँ। मेरो प्रश्न चाहिँ फन्डिङ रिलेटेड नै छ, अनुसन्धान र फन्डिङ रिलेटेड। किनभने अब हामी सबै अनुसन्धानकर्ताहरूको लागि चाहिँ सबभन्दा ठुलो खड्किने कुरा नै भनेको फन्डिङ हो है, अनुसन्धान गर्दाखेरि कहाँबाट ल्याउने भनेर। अब हामीले अब सरकारी स्तरबाट हेर्दाखेरि चाहिँ मैले पोहोर साल एउटा आर्टिकल लेख्ने क्रममा विश्वविद्यालय अनुदान आयोगको प्रतिवेदन पढेको थिएँ होइन। अनि 2075 साल 75-76 थियो आर्थिक वर्षमा युजिसीले दिने एउटा कोलाबोरेटिभ ग्रान्टको लागि दिने पैसा भनेको म्याक्सिमम् 20 लाख थियो र कुल बजेट टोटल फन्डिङ चाहिँ टोटल प्रोजेक्टहरू एभ्री टाइप अफ प्रोजेक्ट त्यो चाहिँ टोटल 15 करोड थियो। त्यो भनेको त्यस वर्षको हाम्रो देशको बजेटको 0.003% हो होइन। अब यो वर्ष कोभिडले गर्दा केही अलिकति बढेको छ फन्डिङ युजिसीतिरबाट। मैले पनि आफै एउटा अवार्डी हुने मौका पाएँ होइन। तर अझै पनि सायद सरकारी स्तरबाट हाम्रो बजेटमा यो वर्षकै बजेट भएको छैन पनि अनुसन्धानलाई लिएर हाम्रो त्यो प्रायोरिटी अनुसार फन्डिङ छुट्याएको पाइँदैन। र अर्कोतिर हाम्रो इन्डस्ट्री र हाम्रो एकाडेमियामा पनि ठुलो ग्याप छ र इन्डस्ट्रीतिरबाट पनि त्यो एक किसिमको बजेट हुन्छ नि फन्डिङ आउने हाम्रो ग्यारेन्टी छैन। त्यो स्तरमा जुन अघिदेखि हामीले कुरा गरिरहेको यो अनुसन्धानमूलक शिक्षा अथवा एउटा वातावरण बनाउने, बाहिरबाट आएर पनि अनुसन्धान गर्न मिल्ने, यो कुरालाई कसरी एड्रेस गरिन्छ होला यो हाम्रो नयाँ युनिभर्सिटीमा? एउटा यो थियो। अर्को पनि एउटा सानो प्रश्न थियो, सायद उत्तमजीले पार्सली आन्सर गर्नुभयो कि एउटा चाहिँ हाम्रो युनिभर्सिटीहरूबाट जहिले पनि भ्याकेन्सी कल गर्दाखेरि पहिलो नम्बरको बुदामा के हुन्छ भन्दाखेरि